पहिलो सबै आइडिया बटुल्ने, पहिलो पुलिस फिल्डको सबै आइडिया बटुल्ने, अनि त्यसपछि मात्रै अरू कन्टेम्पोरेरी इस्युजहरूमा जाने। आफ्नो एरियामा चाहिँ एकदम मास्टर हुनु पर्यो। के भन्छ हजुर? उहाँहरूले हामीलाई देखिरहनु भएको कि हो? भाइ हजुरहरूलाई पनि देखिरहनु भएको हो? हजुर नयाँ हो? ए अघि अर्कै अहिले अर्कै होइन र यो एसआईको खुलेछ, एसआईको खुलेछ। त्यो चाहिँ ल हुन्छ हस् ल ल है। अब इन्सपेक्टरको पहिलो फिडब्याक इन्सपेक्टरको गरौँ, अनि त्यस पछाडि एएसआईको गरौँ, र रहेछ भने सब्जेक्टबाट अग्रिमेन्ट पनि गरौँ है त। अब कतिपय क्वेसनहरू त हजुरले पक्कै पनि बुझ्नुहुन्न, किनकि मैले रिपोर्ट लेख्न सिकाएको छैन। एसे लेख्न पुरै टेक्निकल एसे हो, त्यो पनि हजुरहरूले सिक्नु हुँदैन, सर र आज हेर्ने मात्रै हो। ग्रामरमा बढी फोकस गरौँ, ओके। ल, वाट मेक्स द रोल अफ एन इन्सपेक्टर पर्टिकुलरली सिग्निफिकेन्ट विदिन द पुलिस अर्गनाइजेसन? के कुराले पुलिस इन्सपेक्टरको रोल चाहिँ पुलिस अर्गनाइजेसनमा महत्त्व बढी राख्दछ? कमन सेन्समा पनि कता कता आधारित गर्न सकिन्छ कि नै, तर हामी चाहिँ बेस्ट हुनु पर्यो। केसँग बेस्ट हुनु पर्यो? हामी पेसेसँग है। कता गयो त नि ए नम्बरको क्वेसन? ल है, द रोल अफ एन इन्सपेक्टर हेर्नुहोस् त, द रोल अफ एन इन्सपेक्टर इज सिग्निफिकेन्ट है। माथि प्रेजेन्ट टेन्स हजुरहरूले मेन्टेन गर्ने भनेको टेन्स, माथि क्वेसन प्रेजेन्ट टेन्समा यो वाट मेक्स भनेको भर्ब 5 हो कि होइन? भर्ब 5 भनेको प्रेजेन्ट टेन्स हो कि होइन? हो। प्रेजेन्ट टेन्समा क्वेसन सोधेको छ भने प्रेजेन्ट टेन्समै क्वेसन दिने है। द रोल अफ एन इन्सपेक्टर इज सिग्निफिकेन्ट बिकज दे हेभ सुपरभाइजरी, इन्भेस्टिगेटिभ एन्ड एडमिनिस्ट्रेटिभ रेस्पोन्सिबिलिटिज इन द पुलिस फोर्स, जुन कुरा माथि दिएकै छ। Among various ranks within the police organization, the role of an inspector is particularly significant due to the supervisory, investigative and administrative responsibilities attached to the position. Are you getting it? अघि केही सुन्नु भएन उहाँहरूले? हो। Hi, Shaileshwari, where are you? म त यतामा खोजिरहेको छु त। हजुर लुबुमै बसेर हेर्दै हुनुहुन्छ हामीलाई? ल जय होस् हजुरको पनि, जय होस् जय होस्। यस्तो पाए त किन होइन आउनु जाडोमा। ल, हाउ डज एन इन्सपेक्टर कन्ट्रिब्युट टु क्राइम कन्ट्रोल एन्ड पब्लिक ट्रस्ट? अब इन्सपेक्टर जति पनि पुलिस हाम्रो जति पनि फोर्सहरू बनाइएकै क्राइम कन्ट्रोलको लागि हो कि होइन? होइन, तर हाउ भनेको छ, अब कसरी है? हाउ भन्यो अब। नाउ लुक एट हियर, यहाँनिर हेर्नु पर्यो। थ्रु सिस्टमेटिक क्राइम इन्भेस्टिगेसन, preventive policing and coordination with local communities, an inspector contributes to crime control and the enhancement of public trust in law enforcement agencies भने। अब यसलाई मिलाएर लेख्ने, इन्सपेक्टरको हो नि त, थोरै त भास्ट हुन्छ नि त। आर यु गेटिङ इट? थोरै। एसआई भनेको +2 लेभलको भयो, यति यस्तो यति धेरै हुँदैन होइन? त इन्सपेक्टरको त अलिकति लेभल पनि मेन्टेन गर्नु पर्यो। अब यसलाई उहाँले मिलाएर लेख्नु पर्यो। An inspector contributes to crime control through investigation, preventive policing, and working with communities, which helps build public trust in the police. के मिलाउनु पर्यो र? परेन है। Why are personal attributes important in the performance of an inspector? पर्सनल एट्रिब्युट्सहरू, पर्सनल क्वालिटी, पर्सनल आचरणहरू किन एकदमै धेरै मायने राख्छन् है इन्सपेक्टरको लागि?
Personal qualities are important because an inspector's performance depends not only on training but also on integrity, discipline, emotional stability and decision making ability. है ट्रेनिङले मात्र एउटा इन्स्पेक्टरलाई चाहिँ के बनाउँदैन, अब्बल बनाउँदैन, उसको लागि डिसिप्लिन त्यतिकै मायने राख्छ, उसको लागि उसको एटिट्युड त्यतिकै मायने राख्छ, यो भनेको है यो क्वेशनले। ओके, यहाँनिर छ द पर्फर्मेन्स अफ एन inspector is influenced not only by professional competence and training but also by personal attributes such as integrity, discipline, emotional stability and decision making ability. ल जाउँ क्वेशन नम्बर डी मा। Can an inspector exercise authority freely during emergencies? Justify your answer with reference to the passage. हेर्नुस् त के भन्यो, इमर्जेन्सीको बेलामा, क्राइसिसको बेलामा के एउटा इन्स्पेक्टरले चाहिँ अथोरिटी हातमा लिएर चाहिँ एक्सरसाइज गर्न सक्छ? है नो, एन इन्स्पेक्टर क्यान नट युज अथोरिटी फ्रीली, दे मस्ट एक्ट विदिन देयर अथोरिटी एन्ड रेस्पेक्ट सिटिजन्स राइट इभन ड्युरिङ इमर्जेन्सिज। है उनीहरूलाई कुनै पनि हालको त्यस्तो इमर्जेन्सीमा पनि अथोरिटी चाहिँ हुँदैन है। सो यहाँनिर छ द इन्स्पेक्टर इज एक्सपेक्टेड टु डेमोन्स्ट्रेट लिडरसिप, act decisively within the limits of authority and maintain balance between the use of power and respect for citizens right. आज चाहिँ फिडब्याक मात्रै हो, त्यसैले मैले आन्सरमा मात्रै गएँ, योसँग रिलेटेड क्लुमा मात्रै गएँ, कसरी आन्सर पत्ता लगाउने, भोलि हामीले माथिदेखि तलसम्म हेर्न त सम्भव छैन नि त, छ त छैन, टाइम पनि हुँदैन। एक्जामको लागि चाहिँ आई विल टिच यु ट्रिक है, छुट्टै ट्रिक हुन्छ यो कसरी जाने भन्ने कुरा, त्यो चाहिँ म छुट्टै पढाउँछु। अहिले चाहिँ हामीले क्वेशनको आन्सर मात्र हेर्ने। ल जाउँ, वेयर डज एन इन्स्पेक्टर फङ्सन विदिन द अर्गनाइजेसनल स्ट्रक्चर अफ द पुलिस फोर्स? कहाँ होला त? एन इन्स्पेक्टर फङ्सन्स एज अ लिङ्क बिट्विन सिनियर अफिसर्स एन्ड फिल्ड लेभल स्टाफ इन द पुलिस अर्गनाइजेसन एन्ड ट्रान्सलेटिङ पोलिसी डिरेक्टिभ्स इन्टु प्र्याक्टिकल एक्सन भन्यो। यहाँ हेर्नुहोस् त, बाई सर्भिङ एज एन अपरेसनल लिङ्क बिट्विन, इन्स्पेक्टर भनेको बिचमा बस्ने रहेछ सिनियर र फिल्ड स्टाफको बिचमा, राइट? सो बाई सर्भिङ एज एन अपरेसनल लिङ्क बिट्विन सिनियर अफिसर्स एन्ड फिल्ड लेभल स्टाफ, द इन्स्पेक्टर प्लेज अ क्रुसल रोल इन ट्रान्सलेटिङ पोलिसी डिरेक्टिभ्स इन्टु प्र्याक्टिकल एक्सन। ल हेलो, अब जाउँ हामी, यो चाहिँ यसरी गर्ने भयो। जाउँ इलेबोरेट है, कि समराइजेसन आउँछ कि इलेबोरेट आउँछ इन्स्पेक्टरहरूको? हेर्नु त, इलेबोरेट द सेङ पुलिस एन्ड कम्युनिटी आर इन्डिपेन्डेन्ट, पुलिस एन्ड कम्युनिटी आर इन्डिपेन्डेन्ट हो कि होइन? पुलिस बिना कम्युनिटी पुलिस बन्न पायो? पुलिस कसको खातिर पुलिस बनाइएको हो? पुलिस कसको लागि चाहिएको हो? कम्युनिटीमा ओके शान्ति स्थापना गर्नको लागि हो कि होइन? अनि कम्युनिटी बिना पुलिस प्रशासन छैन भने कस्तो हुन्छ कम्युनिटी? जेएनजीको भोलिपल्ट कस्तो भएको थियो? पुलिसले जब निष्क्रिय भइदिएको थियो, जेएनजीको भोलिपल्टको आन्दोलन कस्तो थियो? त्यो त एउटा हदै होला, त्यसरी त इमेजिन नगरौँ, तर पनि है पुलिस प्रशासन बिना हामीले एउटा शान्त कम्युनिटी इमेजिनै गर्न सक्दैनौँ। जसले जसलाई जे भन्दै नि भयो, जसले जसलाई पिट्दै पनि भयो, इजन्ट इट? केओस हुन्छ, एकदमै केओस, अस्त व्यस्त है। सो यहाँ हेर्नुहोस् त कसरी लेख्ने, द सेइङ, यो भनाइ हो नि त, द सेइङ पुलिस एन्ड कम्युनिटी आर interdependent means that the police and the public depend on each other for maintaining peace, security and law and order. The police cannot perform their duties effectively without the support and cooperation of the community. सक्छ त? सक्दैन नि। Similarly, the community depends on the police for protection, justice and safety. When citizens provide information, follows laws and cooperate with police investigations, crime can be prevented and controlled more easily. कुनै पनि घटना, अब हत्याको घटनाहरू भइरहन्छ, त्यहाँ आई विटनेसहरूले अलिकति जानकारी नदिने हो भने पुलिसले मात्र केही गर्न सक्छ? सक्दैन नि त, हैन? त्यही भएर आई विटनेस भनेको कम्युनिटी पिपल हैन त, वरपर रहेका पिपलहरू। जसरी पनि कम्युनिटीको त हेल्प चाहियो पुलिसलाई त। On the other hand, when police act fairly, respectfully and transparently, people develop trust and confidence in them. अब यो त नेपालको सिनारियोमा अलिक कमै छ हैन? जब पुलिसले ट्रान्सप्यारेन्ट हुन्छ, जब पुलिसले चाहिँ इन्भेस्टिगेसन चाहिँ
एकदम राम्रोसँग गर्छ, बायस्ड हुँदैन हैन। नेपालको परिप्रेक्ष्यमा त त्यो कुरै नगरौँ है, यहाँ त धनीले न्याय पाउने देश हो, गरिबले यहाँ न्याय पाउँदैन है। अब तर पनि खास पुलिस त न्युट्रल हुने हो नि त हैन। अब उसले जे उसलाई ट्रेनिङमा सिकाइएको थियो त्यही अनुसार उसले पर्फर्म गर्न पायो। ऊ पनि त बिचरा तलको जुनियर स्टाफै हो, माथिबाट जे आदेश आयो उसले त्यही गर्ने हो, इजन्ट इट। तर उसले जसरी ट्रेनिङमा जे कुरा सिकेको थियो त्यो अनुसार उसले चाहिँ आफूले गर्न पाउने हो भने त इजन्ट इट, समुदाय त खत्रै हुन्छ नि, धेरै राम्रो हुन्छ। So on the other hand, when police act fairly, respectfully and transparently, people develop trust and confidence in them. This mutual relationship helps in reducing crime, maintaining social harmony, and strengthening democracy. Therefore, police and community must work together as partners to ensure a safe and peaceful society. है यो मेरो राइटिङ भयो, यसलाई आफ्नो हिसाबले आफ्नो नेचुरल वेमा लेख्दा भयो। जसरी नि जस्टिफाई गर्ने हो, यो कसरी हो भनाइलाई जस्टिफाई गर्न हजुरले जान्नु भएकै छ। त्यो नेपालीमा जसरी गरिन्छ त्यसरी नै गर्ने हो। यस्ता लिङ्किङ भर्बहरू राख्नुपर्छ। हेर्नुहोस् त हामीले यहाँ लिङ्किङ भर्ब, लेट मी सो यु। हेर्नुहोस् त यहाँ मैले लिङ्किङ भर्ब कतिवटा राखेको छु। अन द अदर ह्यान्ड, यो भनेको राइटिङको कस्मेटिक हो। कस्मेटिकले के गर्छ, हामीलाई ब्युटिफाई गर्छ हैन। राइटिङलाई क्वालिटी राइटिङ बनाउनको लागि तपाईले सकेसम्म ओके एउटा प्याराग्राफ छ भने मिनिमम 3 वटा लिङ्किङ भर्ब राख्ने। जस्तै यहाँ हेर्नुहोस् त देयरफोर आयो, यसले के गर्छ, राइटिङलाई स्मुथनेस क्रिएट गर्छ है, कनेक्सन गराइदिन्छ एक अर्कामा। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, सिमिलरली, आर यु गेटिङ इट? यहाँ कतिवटा मिनिमम कतिवटा रहेछ, अन द अदर ह्यान्ड एउटा छ, ओके देयरफोर अर्को छ, राइट, एन्ड कता छ अर्को, सिमिलरली अर्को छ है। मिनिमम एउटा प्याराग्राफमा। यस हेमन्त प्लिज टेल मी के छ इस्यु, यु क्यान राइट मेसेज अल्सो। अब भइहाल्छ, एकछिन है हेमन्त, जस्ट एकछिनले भइहाल्छ, फास्ट फास्ट भइहाल्छ प्लिज। ल जाउँ हामी अर्कोमा। टाइटल लेख्दा पनि भयो, नलेख्दा पनि भयो। लेट मी सो यु, यो प्रेजेन्ट टेन्समा लेख्ने। प्रेजेन्ट टेन्समा यसमा हेर्नुहोस् त, द सेइङ पुलिस एन्ड कम्युनिटी, पुलिस एन्ड कम्युनिटी आर इन्टरडिपेन्डेन्ट भनेर चाहिँ माथि लेख्ने, अनि त्यसपछि तल द सेइङ भनेर चाहिँ लेख्ने है। टपिक दिनु पर्दैन, टपिक त क्वेसन हो नि, यो त जस्टिफाएबल क्वेसन त हो नि, यो त एक्सप्लेन भने त हो नि यो त हैन। अब जाउँ, राइट अ पर्सनल लेटर टु योर यङ्गर ब्रदर एडभाइजिङ हिम टु प्रिपेयर सिन्सियरली फर द इन्सपेक्टर एक्जामिनेसन। ओके, पहिला त डेट चाहियो, एडी भन्ने गरेको छ मैले हैन। पहिला एड्रेस लेखेर पछाडि डेट लेखे नि हुन्छ, पहिला डेट लेखेर पछाडि एड्रेस लेखे पनि हुन्छ है। सो अब यहाँ हेर्नुहोस् त, 2 फेब्रुअरी 2026, डियर ब्रदर है, आई होप यु आर फाइन एन्ड, सिम्पल तरिकाले लेखिदिएको छु है मैले, भेग लेखिदिएको छैन ताकि सबैलाई क्ल्यारिटी होस् भनेर। आई होप यु आर फाइन एन्ड डुइङ वेल इन योर स्टडिज। आई एम भेरी ह्याप्पी टु नो द्याट यु आर प्रिपेयरिङ फर द इन्सपेक्टर एक्जामिनेसन। दिस इज अ भेरी रेस्पेक्टेबल एन्ड च्यालेन्जिङ करियर, सो यु मस्ट टेक योर प्रिपेरेसन सिरियसली। सिम्पल छ कि छैन? सिम्पल, क्ल्यारिटी पनि आउने, राम्रोसँग बुझिने। ओए देवेन्द्र, यु सुड मेक अ प्रपर स्टडी रुटिन। अब उसले सजेसन दिएको के गर्ने, कसरी पढ्ने भन्ने कुरा होइन इन्सपेक्टरको लागि। यु सुड मेक अ प्रपर स्टडी रुटिन एन्ड फलो इट रेगुलरली। रिवाइज योर सब्जेक्ट्स एभ्री डे। प्र्याक्टिस प्रिभियस इयर्स क्वेसन्स एन्ड फोकस अन विक एरियाज। फिजिकल फिटनेस इज अल्सो भेरी, अब त्यो त एउटा सेड्युल भन्ने भयो। उसले अर्को कुरा के गर्यो, फिजिकल फिटनेस इज अल्सो भेरी इम्पोर्टेन्ट फर दिस जब, सो यु सुड एक्सर्साइज डेली एन्ड मेन्टेन गुड हेल्थ। Try to stay disciplined, confident and honest in your effort. Remember, success comes with hard work. कस्तो दामी छ हेर्नुहोस् त। Remember, success comes with hard work, patience and determination. I believe you can achieve your goal if you study sincerely and stay focused. With best wishes for your bright future, your loving, okay, Milan Kumar Ranawat.
प्रेजेन्ट टेन्समै लेख्ने है, प्रेजेन्ट टेन्समा लेख्ने ल। रिपोर्ट मात्रै हो पास्ट टेन्समा लेख्ने, रिपोर्ट चाहिँ पास्ट टेन्समा घटना घटिसकेको हुन्छ त्यो भएर हो होइन। ल यतिको यसरी आनन्दले लेख्न सकिन्छ सञ्जीव सर, ठिक छ नि है। ल गुड, बुझ्ने गरेर लेख्यो भने ल। राइट अ सर्ट रिपोर्ट एड्रेसिङ, यो त देखिन्न क्या हजुरहरूलाई है। राइट अ सर्ट रिपोर्ट एड्रेसिङ योर इमिडिएट कमान्डिङ अफिसर इन अ लेटर फर्म रिगार्डिङ द रेप एन्ड मर्डर, मेन्सन द्याट यु आर अ पुलिस इन्सपेक्टर मिलन कुमार राणाभाट है। त्यहाँ माथि मिलन कुमार राणाभाट भनेर मेन्सन गरेछ क्या नाम। हजुरले आफ्नो नाम XYZ लेख्न पाएन, के लेख्नु पर्यो? मिलन कुमार राणाभाट। यो पनि एउटा नम्बर जाने ठाउँ हो के, मजाले गर्न सकेन भने त। ए क्यामेराले खिच्या ल। एरिया पुलिस अफिस बानेश्वर काठमाडौँ 19 मार्च 2082। यो चाहिँ हजुर यहाँ हुनुहुन्छ, हजुर कहाँ हुनुहुन्छ? यो हजुरको एड्रेस हो है, एरिया पुलिस अफिसमा हुनुहुन्छ। कहाँ छ यो अफिस? बानेश्वर, कहाँको? काठमाडौँको। आज के छ? 19 मार्च 2082। अब हजुरले कसलाई लेख्दै हुनुहुन्छ लेटर? द कमान्डिङ अफिसर। कमान्डिङ अफिसर कहाँको? डिस्ट्रिक्ट पुलिस अफिसको। यो पुलिस अफिस कहाँ छ? काठमाडौँ नेपालमा छ। यसरी पहिला मान्छे, त्यसपछि उसको अफिस, त्यसपछि अफिसको ठेगाना है त। अनि यो माथि चाहिँ हजुरको अफिस, हजुरको अफिसको ठेगाना अनि डेट, अनि कसलाई लेटर पठाउन लागेको? त्यो कमान्डिङ अफिसर, त्यसपछि त्यो मान्छेको अफिसको नाम अनि त्यो अफिसको ठेगाना। ठिक छ है। यति लेख्दा नि 2 नम्बर आउँछ हजुर। अहिले त पुरै लेफ्ट, पर्सनल लेटर पनि लेफ्ट होइन, त्यो ओल्ड मेथड भन्छ क्या त्यसलाई, ओल्ड मेथड भन्छ। इम्प्रेसन अलिकति पुरानो जस्तो हुन्छ, अलिकति नयाँ तरिकाले लेख्नुपर्छ। यस्तो यो सिस्टम आएको त मै एसएलसी दिने बेलैमा लेफ्ट आएको, अहिले त कहाँ ल है। सब्जेक्ट चाहियो रिपोर्ट अन रेप एन्ड मर्डर इन्सिडेन्ट। ल डियर सर, दिस इज टु इन्फर्म यु अबाउट अ हिनियस इन्सिडेन्ट अफ रेप एन्ड मर्डर द्याट टुक प्लेस yesterday on 9th Ashwin 2081 at around, ओके यहाँ के भने मैले 9th Ashwin हानेछु फेरि, ओके यहाँनिर थोरै यो कहिले भनेको छ? आज 19th भनेको छ है। हजुरले 19th भनेपछि 18th मा भएको हुनु पर्यो। कहिले हुनु पर्यो यो घटना? 18th मार्च है, एक दिन अघिको बनाउने है। 18th मार्च 2082 एट अराउन्ड 11:30 PM। अब यो सिनारियो आफैले उतिखेरै चाहिँ रिमेम्बर, उतिखेरै क्रिएटिभली एउटा भन्ने भिजुअलाइज गर्ने के, उतिखेरै बनाउनु पर्यो कि यो हुँदै नभएको कुरा बनाउने हो होइन। ओके, इन द बानेश्वर एरिया अफ काठमाडौँ डिस्ट्रिक्ट अकर्डिङ टु प्रिलिमिनरी इन्भेस्टिगेसन। अब हजुरहरूले के भोकाबुलरी जान्नुपर्छ यसमा, पछाडि सिकाउँछु म, अहिले सर र मात्र। ओके, आर यु गेटिङ इट? किनकि यसको त फर्मै अर्कै छ, फर्म्याटै अर्कै छ नि त होइन। इट टेक्स टाइम यहाँतिर भन्न थाल्यो भने हेमन्तले के क्वेसन सोधे जस्तो लाग्थ्यो, होइन रहेछ। ल अकर्डिङ टु प्रिलिमिनरी इन्भेस्टिगेसन अ young woman was brutally raped and murdered by unidentified persons. बुझिने भाषामा लेख्ने। Her body was discovered this morning by local residents who immediately informed the police. The victim bore visible signs of physical assault and the crime scene clearly indicates the involvement of more than one offender. केही छिरेको छ दिमागमा? सर भन्दाखेरि त भिजुअलाइज हुनु पर्यो। The body has sent to Tribhuvan University Teaching Hospital for post-mortem examination. A detailed investigation has been initiated and police personnel have been mobilized to collect evidence, record witness statements and identify the perpetrators. Efforts are underway to arrest those involved and bring them before the court as soon as possible. पछि हामीले कतिपय कुराहरू फर्म्याटमा लेख्ने, घोकेरै लेख्दा पनि फरक पर्दैन क्या। कतिपय कुराहरू कहाँ लेख्ने भन्ने कुरा आई विल टिच यु है। आई काइन्डली रिक्वेस्ट योर नेसेसरी गाइडेन्स एन्ड जस्तो यो छ नि, यो लास्टको लाइन घोकिदिए भयो। आर यु गेटिङ इट? आई काइन्डली रिक्वेस्ट योर नेसेसरी गाइडेन्स एन्ड सपोर्ट टु प्रोसिड फर्दर विथ द इन्भेस्टिगेसन एन्ड इन्स्योर जस्टिस इज डेलिभर्ड प्रम्प्टली। थ्याङ्क यू फर योर कोअपरेसन, योर सिन्सियरली। के भनेर लेख भनेको छ? मिलन कुमार राणाभाट। हजुर के हो? पुलिस इन्सपेक्टर। एएसआई को क्वेसन छ भने एएसआई भनेर लेख्नुपर्ने हुन्छ, पुलिस इन्सपेक्टरको क्वेसन छ भने
पुलिस इन्स्पेक्टर बनेर लेख्न पर्ने हुन्छ है। यहाँनिर के भनेको छ थोरै थोरै वाट ह्यापन छ अनि वेयर एन्ड हाउ ह्यापन छ, यो बिचमा के छ वेयर एन्ड हाउ छ। अनि लास्टमा चाहिँ अब सिनियरको गाइडेन्स बिना त यो केस अगाडि जान सक्दैन नि त, बिच लास्टमा सिनियरको गाइडेन्स एक्सपेक्टेसन गरिएको छ। ल हेमन्त तिम्रो हात उठेको उठै छ बेटा, ल जा यसरी चाहिँ हामीले लेख्ने हो है। अब पछाडि पनि छ है, ल हेर्नुहोस् है अब पछाडि पनि एन इन्स्पेक्टर प्लेज अ भाइ यो त एसे सकियो साँच्ची। ल अब माथि जाउँ है। राइट एन एसे अन द रोल अफ एन इन्स्पेक्टर इन मेन्टेनिङ ल एन्ड अर्डर। पहिला त यो इन्स्पेक्टरको रोल के हो, एएसआईको रोल के हो, यो त मोस्ट इम्पोर्टेन्ट है, यो चाहिँ पहिल्यै जानेर बस्नु पर्यो हामीले। ल हेर्नुहोस् है, एन इन्स्पेक्टर प्लेज अ भाइटल पार्ट इन किपिङ पिस विदिन सोसाइटी। पहिला इन्स्पेक्टर को हो त भनेर डिफाइन गरेको। त्यसपछि अब यो इन्स्पेक्टरको चाहिँ ल र अर्डरलाई मेन्टेन गर्नलाई है, एउटा कानुनलाई मेन्टेन गर्नलाई उसको रोल के छ त भन्ने कुरालाई मिलाउन पर्यो एउटा ब्याकग्राउन्ड क्रिएट गरेर। जस्तै एभ्री कम्युनिटी निड्स डिसिप्लिन सो द्याट सिटिजन्स क्यान लिभ विदाउट फियर अर कन्फ्युजन। अनुशासन त चाहियो नि त। दिस रेस्पोन्सिबिलिटी इज लार्जली ह्यान्डल्ड बाई इन्स्पेक्टर्स हु एक्ट एज लिडर्स इन द पुलिस फोर्स। ट्याक्क यहाँ इन्स्पेक्टरसँग कनेक्ट गरेको। देयर प्रेजेन्स बिल्ड्स कन्फिडेन्स अमोङ पिपल एन्ड डिस्करेजेस अनलफुल बिहेभियर। देयरफोर यो लास्टको थेसिस स्टेटमेन्ट भन्ने हो, यो लास्टमा तपाईँले जे थेसिस स्टेटमेन्ट लेख्नुहुन्छ त्यही लास्टको लाइनलाई यहाँ डिस्क्राइब गर्ने हो। आर यु गेटिङ इट? पहिला लेखे जस्तो एसे हुँदैन, हरेक इन्ट्रोडक्सन प्याराको यो लास्ट लाइन याद गर्ने र यो लास्ट लाइनमा जे भनिएको छ यसले के भन्यो, एन इन्स्पेक्टर इज इसेन्सियल इम्पोर्टेन्ट फर इन्स्योरिङ, के इन्स्योर गर्छ अरे सेफ्टी, कसको जनताको, एन्ड स्टेबिलिटी इन पब्लिक लाइफ है। ल यो दुईटा कुरालाई प्रुभ गर्नु पर्यो कि कसरी इन्स्पेक्टरले चाहिँ सेफ्टीलाई मेन्टेन गर्छ र कसरी चाहिँ इन्स्पेक्टरले चाहिँ पब्लिकको स्टेबिलिटी पब्लिक लाइफको स्टेबिलिटीलाई मेन्टेन गर्छ। आई मिन टु से जस्तो बागबजारमा सधैँ बिहानेर सधैँ झगडा हुने हो भने यहाँको पब्लिक त अफेक्टेड हुन्छ नि त होइन। अलिक यहाँ स्टेबल बनाइदिनु पर्यो क्या उसको रोल भनेको, यहाँ झगडा केही नहुन पर्यो। अनि यो कसको रोल हो त, पुलिसको रोल हो है त्यो भनेको। अब यहाँ हेर्नुहोस् वान इम्पोर्टेन्ट, यही कुरालाई ठ्याक्क यो लास्टको कुरालाई यसले डिस्क्राइब गरेछ। वान इम्पोर्टेन्ट रिजन इन्स्पेक्टर्स आर नेसेसरी, यहाँ इसेन्सियल भन्यो नि, यहाँ नेसेसरी। एसेमा कहिल्यै पनि एउटा शब्द पनि रिपिट गर्न पाइँदैन। अब भोकाबुलरी कति चाहिन्छ होला इमेजिन गर्नुहोस्, एउटा शब्द आर्टिकल्स र तपाईँले रिपिट गर्ने भनेको आर्टिकल्स र प्रेपोजिसन। अब त एन द त जहाँ पनि आउन सक्यो, प्रेपोजिसन एट अन द के अरे एट अन इन जहाँ पनि आउन सक्यो, त्यसमा त हाम्रो केही पनि रोल छैन। तर वर्ड भने सिनोनिम लेख्ने, पुरै एउटा शब्द एकचोटि आएपछि अर्को शब्द सिनोनिम लेख्ने। ल हेर्नुहोस् त यहाँ इसेन्सियल लेखेको थियो, यहाँनिर के लेख्यो इम्पोर्टेन्ट लेख्यो है, मिनिङ एउटै हो। वान इम्पोर्टेन्ट रिजन इन्स्पेक्टर्स आर नेसेसरी इज देयर रोल इन कन्ट्रोलिङ क्राइम है। यहाँ कन्ट्रोल क्राइम भनेको र इन्स्योर सेफ्टी भनेको एउटै हो। सेफ्टी कसरी हुन्छ, क्राइमलाई कन्ट्रोल गरेर है, क्राइमलाई कन्ट्रोल गरेपछि मात्रै सेफ्टी चाहिँ के हुन्छ मेन्टेन हुन्छ। त्यही कुरालाई लेखेको हो। टपिक त दिनु पर्यो माथि, राइट एन एसे भनेपछि द रोल अफ एन इन्स्पेक्टर, यो माथि लेख्ने द रोल अफ एन इन्स्पेक्टर इन मेन्टेनिङ ल एन्ड अर्डर। ओके मैले यहाँ माथि दिएको रहन्छु, थ्याङ्क यू सो मच सम्झाइदिनु भएकोमा। मिड अलाइन गर्ने, यो त लामो छ, यसलाई त मिड अलाइन गर्न नि मिलेन, आफैमा एउटा सेन्टेन्स जस्तो छ। आर यु गेटिङ इट? नत्र छोटा छोटा टपिक छ भने बिचमा लेख्ने है। ओके ल दे सुपरभाइज अफिसर्स इन्भेस्टिगेट। अब के गर्छ त यो इन्स्पेक्टरले, उनीहरूले अफिसरहरूलाई सुपरभाइज गर्छ। जस्तो हाम्रो सञ्जीव सरहरूलाई के गर्छ, यिनीहरूले सुपरभाइज गर्छ, गाइड गर्छ। इन्भेस्टिगेट केसेस, अब केसहरू इन्भेस्टिगेट गर्छ। एन्ड मेक स्योर रुल्स आर फलोड प्रपरली, मेक स्योर गर्छ यिनीहरूले अब बनाइएका रुल्सहरू फलो गरेको छ कि छैन। बाई रेस्पोन्डिङ क्विकली टु इन्सिडेन्ट्स, कुनै पनि इन्सिडेन्ट्स भनेर कल आयो भने तू चाहिँ उनीहरूले रेस्पोन्ड गर्छ। जस्तो जेएनजीको आन्दोलनको भोलिपल्ट म बस्ने एरियामा 12 जना जति हात हतियार लिएर आएको थियो राइट,
र हामीलाई त्यो इन्फर्मेसन आइसकेपछि हामीले देखेको होइन, हामीले इन्फर्मेसन आइसकेपछि हामीले तुरुन्त कल गऱ्यौँ हरिस्थितिको पुलिस चौकीमा, तुरुन्तै पुलिसहरू त्यहाँ आइपुग्यो क्या। सो हाउ क्विक के आई वाज लिटरली, त्यो उनीहरूलाई पनि त डर छ नि है। त्यो हाम्रै एरियामा 12-15 जना चाहिँ हात हतियार सहित आएको छ भनेर त्यहाँ व्यापक भइसकेपछि त्यो जम्मा 5 जना पुलिस आएको थियो क्या। त्यो पुलिसलाई पनि त सेफ्टीको डर छैन त तिनीहरूलाई। ल हेर्नुहोस् त, मलाई त तिनीहरूको अझ यिनीहरू जम्मा 5 जना आइरहेछ, उनीहरू त्यहाँ त्यत्रो जना छ राइट। आई वाज वरिड अबाउट देयर हेल्थ के, उनीहरू के होला भनेर। सो हाउ क्विक दे आर भेरी इमिडिएट। By responding quickly to incidents, they prevent small conflicts from becoming serious problem. साना साना कुराहरूलाई पनि यिनीहरूले चाहिँ के गरिदिन्छ, म्यानेज गरिदिन्छ, ठुलो इस्यु हुन दिँदैन। ओके, देयर गाइडेन्स अल्सो हेल्प्स जुनियर स्टाफ पर्फर्म ड्युटिज अनेस्टली एन्ड इफिसियन्टली है। अब उनीहरूको चाहिँ नै आफू मातहतमा चल्ने स्टाफहरूले पनि उनीहरूलाई चाहिँ सपोर्ट गर्न पर्यो। As a result, justice is delivered fairly and trust in authority remains strong. अब उनीहरूको कामै जस्टिस हो, यस्तो खालको सिनारियो बन्यो भने यिनीहरूले पनि आफूले जस्टिस राम्रोसँग अनफेयर नहुने तरिकाले जस्टिस दिन सक्छन्। इन कन्क्लुजन, अब कन्क्लुजनमा नयाँ कुरा लेख्ने नै केही नै होइन, यही तपाईँको यहाँ लेखेको छ नि यो लास्ट लाइनमा, एन इन्स्पेक्टर इज इसेन्सियल फर इन्स्योरिङ सेफ्टी एन्ड स्टेबिलिटी इन पब्लिक लाइफ भनेर लेखेको छ नि। कतिजना छ यहाँ हेर्ने? 20 जना। ओके, An inspector is essential for ensuring safety and stability in public life भनेको छ नि, यही कुरालाई रिस्टेट गर्ने हो यहाँ। कन्क्लुजन भनेको नयाँ कुरा केही लेख्ने नै होइन। यो बीचमा के लेख्यो त, हामीले यही लास्ट लाइनकोलाई हामीले के गरेको, एक्सप्लेन गरेको। अब कन्क्लुजनमा के लेख्छौँ, यही लास्ट लाइनलाई फेरि प्याराफ्रेज गर्छौँ। प्याराफ्रेज भनेको मैले भने सी इज ब्युटिफुल भन्यो भने सी इज क्युट भन्ने हो। त्यो ब्युटिफुललाई हटाउने, ठ्याक्कै त्यस्तै मिनिङ आउने अर्को शब्द लेख्ने। भनेपछि हामीले यहाँ के गर्छौँ भन्दा यही कुरालाई चाहिँ रिस्टेट गर्छौँ हामीले, सकेसम्म वर्ड रिपिट हुन नदिने। एकचोटिसम्म वर्ड रिपिट भएको छ भने नो वरिज, तर डबल चाहिँ गर्न पाइएन। भनेपछि एउटा शब्द एकचोटि प्रयोग भयो, दुईचोटि प्रयोग भयो, तीनचोटि चाहिँ प्रयोग हुन पाएन, क्वालिटी खस्किहाल्छ है। एसेमा भनिएकै छ, एसेको रुलमै लेखिएको छ कि यु कान्ट रिपिट द सेम वर्ड एक्सेप्ट प्रेपोजिसन एन्ड आर्टिकल्स। प्रेपोजिसन र आर्टिकल बाहेक हजुरले कुनै पनि शब्द चाहिँ रिपिट गर्न पाउनुहुन्न। भनेपछि अब हजुर आफै मनन गर्नुहोस् कि तपाईँलाई भोक्याबुलरी कति चाहिन्छ। नेपालको नक्सा, नेपालको बारेमा लेख्दा तपाईँको नेपाल कतिचोटि दोहोरिन्थ्यो, ब्युटिफुल कतिचोटि लेख्नुहुन्थ्यो तपाईँले, कतिचोटि, कति रिपिटिसन। अब त्यस्तो खालको एसे लेख्न पाइँदैन। अब हेर्नुहोस् त यसको फर्मेट हेर्नुहोस् त, पहिला हामीले के गर्थ्यौँ एसेमा, भएभरको लेख्थ्यौँ, लेख्दैन थियौँ। अब यहाँ त के गर्यो, सेकेन्डमा यहाँ ओके, सेकेन्डमा ल्याउ त। अब यो सेकेन्डमा छ नि, यो सेकेन्डमा हामीले नयाँ आइडिया केही लेखेको छ त साथीहरू, भन्नुहोस् त, यो सेकेन्डमा नयाँ आइडिया केही लेखेको छ? पहिलो प्याराग्राफ राम्रोसँग ह्यान्डल गरेर त्यहाँ थेसिस स्टेटमेन्ट लेखेपछि सकियो के तपाईँको एसे नै सक्यो। हजुरले त्यही जस्टिफाई, अघि के थियो हामीले एउटा क्वेसन नम्बर 2 मा पुलिस एन्ड कम्युनिटी आर इन्डिपेन्डेन्ट टु इच अदर भनेर भनेको थियो कि नै, त्यसलाई हामीले जस्टिफाई गरे हो कि होइन? ठ्याक्कै त्यस्तै खालको जस्टिफाई यहाँ लेखेको लाइनलाई गरिदिने। भेरी इजी। अब त झन् इजी हो यो त। ल हेर्नुहोस्, इन्स्पेक्टर्स कन्ट्रिब्युट ग्रेटली टु सोसल हार्मोनी थ्रु सुपरभिजन एन्ड कन्ट्रोल, त्यही माथिको कुरा लेखे हो। देयर एफर्ट्स रिड्युस रङ डुइङ एन्ड प्रमोट रेस्पेक्ट फर रेगुलेसन्स। In a different way, it can be said that inspectors form the backbone of peaceful living. Without such leadership, order would be difficult to maintain. Very simple. It has very simple writing, right? राम्रोसँग लेखिएको छ। हजुरले आउँदा दिनहरूमा एसेमा व्हाट इज टपिक सेन्टेन्स भन्ने जान्नुपर्छ, व्हाट इज थेसिस स्टेटमेन्ट भन्ने जान्नुपर्छ। यति दुईटा जान्नुभयो भने एक्सिलेन्ट, यु विल गेट 3, 5 मा यु विल गेट 3। के छ हाम्रो वान मेसेज आछ, जेनजी इजी है, जेनजी। ल जाउँ अब अर्कोमा है। ल, ट्रान्सलेट द फलोइङ टेक्स्ट इन्टु नेपाली विदाउट लुजिङ द सेन्स एन्ड स्पिरिट अफ द
ओरिजिनल। ल है, एउटा मैले भने झर्ना झर्यो झर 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 झर, यसलाई कसरी ट्रान्सलेट गर्नुहुन्छ दिदी? नमस्कार। ल भन्नुहोस् त, झर्ना झर्यो झर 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 झर। कम्प्लेक्सिटी छ कि छैन? कम्प्लेक्स हो कि होइन? हो, हामीले त गरिएला, यसलाई ट्रान्सलेट त गरिएला, तर जति भाइब झर्ना झर्यो झर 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 भन्दा आउँछ नि, त्यति ट्रान्सलेसनमा हुँदैन। आर यु गेटिङ इट? त्यसैले इङ्ग्लिसमा अनुवाद गरिएको मुनामदनमा त्यति स्वाद छैन जति नेपाली मुनामदनमा छ। भनेपछि यदि त्यो स्वाद त्यहाँ भेटिँदैन, ट्रान्सलेसनमा भेटिँदैन भने द्याट इज नट अ गुड पिस अफ ट्रान्सलेसन। डु यु थिङ्क अर नट? अब मैले भने गर त बाबु भने, अब गर भन्नेलाई कति गर्ने भन्ने कुरा हाम्रो एक्सप्रेसनले जनाउँछ। त्यो गर भन्नेलाई ठ्याक्कै यस्तै लेभलको क्ल्यारिटी हुने गरेर हामी त्यसलाई डुप्लिकेट गर्न सकिन्छ त? सकिँदैन है। ल्याङ्ग्वेजको पनि आफ्नै ब्यारियरहरू छ, भाषाको आफ्नै ब्यारियरहरू छ। नेपाली भाषा आफैमा एकदमै रिच छ है। अब त्यही कारणले गर्दा कम्प्लेक्सिटी छ, चुनौती छ, यद्यपि हामीले स्मुथनेस र ओरिजिनालिटी भने मेन्टेन गर्न ट्राई गर्नुपर्छ। हुन त के हुन्छ नेपालीको, म खाना खान्छु हुन्छ, म भनेको सब्जेक्ट, खाना भनेको अब्जेक्ट, अनि त्यसपछि खान्छु भनेको भर्ब। अब इङ्ग्लिसको प्याटर्न सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट, नेपालीको प्याटर्न सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब। चुनौती त छ नि, छ कि छैन? छ। त्यसमा पनि एडभर्बहरू कहिले अगाडि बसिदिन्छन्, कहिले एडभर्बहरू पछाडि बसिदिन्छन्, राइट? त्यसको पनि प्लेसमेन्ट मिलाउनु पर्ने हुन्छ। सो ट्रान्सलेसन भन्दैमा भोक्याबुलरी जान्दैमा ट्रान्सलेसन पर्फेक्ट गर्न सकिन्छ भन्ने पनि छैन। त्यसलाई मिलाएर क्रमबद्ध तरिकाले क्रोनोलोजिकल अर्डरमा एक पछि दुई, दुई पछि तीन, त्यो मजाले स्मुथनेस मेन्टेन गरेर लेख्नुपर्छ। त्यसैले 2-4वटा ट्रान्सलेसनको काम गरेर मेरो ट्रान्सलेसनलाई पुग्यो भन्नु चाहिँ मूर्खता हो। ट्रान्सलेसन आफैमा एउटा चुनौतीपूर्ण काम हो है। अब यसले भने एथिक्स एन्ड अकाउन्टेबिलिटी आर फन्डामेन्टल प्रिन्सिपल्स अफ एन इफेक्टिभ पुलिस सर्भिस इन अ डेमोक्रेटिक सोसाइटी। मैले अहिले सबै क्वेसन्सहरू पुलिससँगै रिलेटेड किन ल्याएको भन्दा एटलिस्ट क्वेसन त पढ्नुहुन्छ नि हजुरले। आर यु गेटिङ इट? क्वेसनै पढ्दा पनि पुलिसको बारेमा धेरै ज्ञान भयो कि भएन? यो क्वेसन हजुरले आफूसँग राख्नुहुन्छ, आउँदा दिनहरूमा यसैसँग पहिलो हजुरको तयारी त पुलिससँगै रिलेटेड हुनु पर्यो, अनि बल्ल बाहिर जाने हो है। त्यही भएर सबै म आफैले यहाँनिर एथिक्स एन्ड अकाउन्टेबिलिटी आर फन्डामेन्टल प्रिन्सिपल्स अफ एन इफेक्टिभ पुलिस सर्भिस इन अ डेमोक्रेटिक सोसाइटी। अ पुलिस इन्सपेक्टर इज इन्ट्रस्टेड विथ सिग्निफिकेन्ट अथोरिटी टु इन्फोर्स द ल, supervise subordinates and maintain public order, and this authority must be exercised with integrity, impartiality, and respect for legal procedures. Ethical conduct prevents the misuse of power, while accountability ensures transparency and public confidence in law enforcement institutions. By following established rules and accepting responsibility for decision made in the line of duty, an inspector contributes to professional discipline and institutional credibility. In the absence of these principles, public trust weakens and the effectiveness of policing is compromised. अब हेर्नुस्, शब्दहरू कति गहकिला छन्। शब्द गहकिला छन् कि छैनन्? हुन त एएसआईको लागि यो कठिन नै छ। दिस इज नट अफ योर लेभल, राइट? दिस इज फर इन्सपेक्टर। तर पनि यो तपाईको टार्गेट हुनुपर्छ। यतिको प्यासेजलाई ट्रान्सलेट गर्ने तपाईको के हुनु पर्यो? टार्गेट हुनु पर्यो। अहिले हामी बेसिकबाटै जाने हो, तर इन्सपेक्टरलाई त कुनै अप्सन छैन। एएसआईलाई त अप्सन भयो नि त। यस्तो भेट किन गरेर उसले गर्नै परेन, उसलाई त आफ्नै हिसाबको गर्दा भयो। ल जाउँ है। ल हेर्नुहोस् है, नैतिकता र उत्तरदायित्व लोकतान्त्रिक समाजमा प्रभावकारी। अर्को कुरा मैले भने ह्रस्व र दीर्घ बहुत ख्याल गर्नुपर्छ। नेपाली ट्रान्सलेसनमा पनि ह्रस्व र दीर्घ एकदमै ख्याल गर्नुपर्छ है। कुन ह्रस्व दीर्घ, के शब्दले के लिने, पूर्ण विराम कहाँ लगाउने, यावत कुराहरू। नियम भन्ने त अब हुन्छ नि, अब स्मुथनेस लिएर आउने। खान्छौ? ल खाऊ हजुर।
ट्रिक त म ट्रान्सलेसनमा सिकाइहाल्छु नि। अहिले चाहिँ सर फिडब्याक मात्रै, यसको गराएर देखाइदिने मात्रै है। नैतिकता र उत्तरदायित्व लोकतान्त्रिक समाजमा प्रभावकारी प्रहरी, कस्तो खालको प्रहरी? प्रभावकारी प्रहरी सेवाका आधारभूत सिद्धान्तहरू हुन्। ट्याक्क मिल्यो कि मिलेन? अब आई इट राइस छ भने पहिला वर्ड टु वर्ड ट्रान्सलेसन गर्ने। म भन्यो, आई के अरे आई भनेपछि म, इट भनेपछि खान्छु, अनि राइस म खान्छु राइस भनेर त लेख्न मिलेन त। त्यहाँ त हजुरले के लेख्नु पर्यो? म खाना खान्छु भनेर लेख्नु पर्यो। हो, यहीँनिर हजुरको काम आउँछ। इङ्ग्लिसलाई यहीँनिर मिलाउनु पर्ने हुन्छ, एकछिन टाइम लाग्छ। जस्तै एक प्रहरी निरीक्षकलाई कानुन कार्यान्वयन गर्न अधीनस्थ कर्मचारीहरूको निरीक्षण गर्न र सार्वजनिक शान्ति सुरक्षा कायम राख्न महत्त्वपूर्ण अधिकार दिइन्छ र यी अधिकारहरू इमानदारी, निष्पक्षता तथा कानुनी प्रक्रियाको सम्मानसहित प्रयोग गरिनु पर्छ। नैतिक आचरणले शक्ति दुरुपयोग हुनबाट रोक्छ भने उत्तरदायित्वले पारदर्शिता सुनिश्चित गर्छ र कानुन कार्यान्वयन गर्ने संस्थामाथि जनविश्वास बढाउँछ। स्थापित नियमहरू पालना गरेर र कर्तव्य निर्वाहको क्रममा गरिएका निर्णयहरूको जिम्मेवारी स्वीकार गरेर एक निरीक्षकले व्यावसायिक अनुशासन र संस्थागत विश्वसनीयतामा योगदान पुर्याउँछ। यी सिद्धान्तहरू नहुँदा जनविश्वास कमजोर हुन्छ र प्रहरी सेवाको प्रभावकारिता प्रभावित हुन्छ। हेर्नुहोस् त कस्तो मिलाएर लेख्ने। अब एकैचोटि हामी यहाँ जानी नै होइन, हामीले त सेन्टेन्सलाई पहिला कस्तोबाट ट्रान्सलेसनबाट सुरु गर्नुपर्छ? एउटा वाक्यबाट। पहिला वान सेन्टेन्सलाई गर्ने, त्यसपछि फेरि कपाल अफ सेन्टेन्स गर्न थाल्ने, फेरि त्यसपछि अलिकति भेग गर्न थाल्ने, अनि बल्ल हामी यतिकोमा जाने। यो त हाम्रो लास्ट फाइनल गोल हो। के हो हाम्रो फाइनल गोल? अब हामीले त सिक्ने क्रममा त एबीसीडी सिक्दै नसिकी सेन्टेन्स बनाउन सिकिन्छ त? सिकिँदैन है। त्यसैले आत्तिने होइन। यस्तो त मैले कसरी गरौँला? गरिन्छ मजाले। शब्दलाई, फुललाई, सानो फुललाई मालामा, सानो फुललाई छुट्टै माला, ठुलो फुललाई छुट्टै माला बनाइन्छ कि नै? माला बुन्ने हो यो पनि एउटा, टक्क लाएर। ल अब जाउँ, हामी कहाँ जाउँ है? ग्रामरमा 7 मा चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। व्हाट इज द स्ट्रक्चर अफ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स? सब्जेक्ट प्लस हैज और हैव प्लस बीन प्लस वर्ब फोर है। अब ही स्टडीज फर द इन्सपेक्टर भनेपछि सी हैज बीन स्टडिङ फर द इन्सपेक्टर एक्जाम एभ्री डे। हजुरलाई थाहा छ फर लागेको जति जम्मै के हो? कन्टिन्युअस टेन्स हो है। ल सेकेन्डमा जाउँ। पुट अप्रोप्रिएट प्रेपोजिसन्स इन द फलोइङ ब्ल्याङ्क स्पेस भन्यो। मैले भनेको थिएँ फेस्टिभलवाला भेरी भेरी इम्पोर्टेन्ट छ। अब के आउँदैछ? शिवरात्रि आउँदैछ राइट? म शिवरात्रिको दिनमा पशुपति जान्छु भने एट कि अन? शिवरात्रिको दिनमा ठ्याक्कै त्यही दिन अन, ठ्याक्कै त्यही दिन भन्यो भने अन होइन। शिवरात्रि ताका भन्यो भने एट। फेस्टिभलको केसमा स्पेसिफिक बनाउँदा अन, स्पेसिफिक नहुँदा एट। फलानु दिन भनेर तोक्यो भने अन, फलानु दिन भनेर तोकेन त्यसको आसपासको दिन भन्यो भने एट। यसले दसैँ त हाम्रो त 15 दिन मनाइन्छ त। दसैँ कुन दिन भनेर तोक्या छैन। दसैँ भनेको छ फुलपाती दिन नि हुनसक्छ, अष्टमी दिन नि हुनसक्छ, नवमी, टिका जुन नि हुनसक्छ नि होइन। त्यसैले यसमा एट, स्पेसिफिक नहुँदा एट। जोइन द सेन्टेन्स युजिङ द रिलेटिभ क्लज। सी इज द लेडी भन्यो। हर डटर एक्सेल्स एट म्युजिक एन्ड आर्ट। सो सी हर डटर गर्न मिलेन। के गर्ने? सी इज द लेडी अनि हर डटर भनेको उसको डटर भने हो कि होइन? उसको भन्नको लागि के राख्नु पर्यो? हुज डटर एक्सेल्स एट म्युजिक एन्ड आर्ट। ल ट्रान्सफर्म द सेन्टेन्स फ्रम इनडाइरेक्ट टु डाइरेक्ट। सी सेड यु ह्याड बेटर स्टडी प्रपरली। हामीले यसलाई तल लाँदाखेरि हेर्नुहोस् है, इनडाइरेक्ट टु डाइरेक्ट लाँदाखेरि के गर्ने? यु सुड स्टडी प्रपरली। सुडलाई केमा लाने रहेछ? ह्याड बेटर। सुडलाई चाहिँ केमा लाने रहेछ? ह्याड बेटर है। सो यहाँ के भने? इनडाइरेक्ट टु डाइरेक्ट भनेको छ नि त।
पहिला हामीले के गर्थ्यौँ डाइरेक्ट टु इन्डाइरेक्ट गर्थ्यौँ खासमा पहिला के दिन्थ्यो यु सेड यु सुड स्टडी प्रपरली दिन्थ्यो अनि हामीले के बनाउनु पर्थ्यो सी सेड यु ह्याड बेटर स्टडी प्रपरली है सजेसनमा के हो ह्याड बेटर यो त सजेसन हो नि त अब्लिगेसन भयो भने त मस्ट हुन्छ अब्लिगेसन भने के हो अब्लिगेसनमा मस्ट गर्नै पर्यो अप्सनै छैन विकल्पै नभएकोलाई के भन्छ अब्लिगेसन मैले भने यु मस्ट फलो ट्राफिक रुल्स त्यसमा मस्ट नै हुन्छ चेन्ज गर्न पाइएन ओके ओ है द्याट लाग्छ भेरी नाइस यो पनि जान्छ सी सेड द्याट ल हेर्नुहोस् है यो अब यु हेर्नुहोस् है यु भने नि यु ह्याड बेटर स्टडी प्रपरली यहाँनिर के गरिदियो सी सेड भनेपछि है यो चाहिँ के छ भन्दाखेरि एन्सर कहाँ किदिएको थियो एन्सर दिँदैन नि एन्सर थियो हो सी सेड मैले यहाँनिर फोकस गरेँ होइन सी सेड द्याट अब हेर्नुहोस् यहाँनिर यु छ नि यो भनेको वी छ यु छ भने लिभ इट एज यो सबैलाई भनेको हो के आर यु गेटिङ इट यो सबैलाई भनेको हो त्यही भएर हजुरले के सोच्नु पर्यो भने सी सेड ठिक छ दुईटालाई कन्जम्सन केले जोडिदिनु भयो द्याटले है अब मैले एउटा कुरा भने ल तपाईँहरूले मलाई चाहिँ झुकाइदिनु भयो नि मलाई झुकाइदिनु भयो कि तपाईँहरूले यो के हो इन्डाइरेक्टबाट डाइरेक्टमा लग्या हो के डाइरेक्टबाट इन्डाइरेक्टमा लगेको होइन म चाहिँ झुक्किएँ के बुझ्नुभयो अब बुझ्नुभयो भयो होइन यहाँ माथि चाहिँ यिनीहरूले त्यो लेख्नु पर्थ्यो तर क्वेसनमा त्यो थिएन माथि चाहिँ यहाँ हुनुपर्ने थियो द्याट यसले के भनेको छ इन्डाइरेक्टबाट डाइरेक्टमा कोही क्वेसन यस्ता पनि हुन्छन् पहिला हामीले जहिले पनि गर्ने भनेको डाइरेक्ट टु इन्डाइरेक्ट अनि डाइरेक्टलाई इन्डाइरेक्टमा लाँदा द्याटले युज गर्ने हो हामी त यहाँ के गर्दैछौँ इन्डाइरेक्टबाट डाइरेक्टमा लाँदैछौँ डाइरेक्टमा त द्याट हुँदैन नि त तिमीले इन्डाइरेक्टको भन्यौ यहाँ माथि चाहिँ उनीहरूले राख्नुपर्ने थियो द्याट यस्तो एपोस्ट्रोफी केही हुँदैन थियो इजन्ट इट तर यो क्वेसनै यस्तै हो के कहिलेकाहीँ यस्ता खालका एक्सेप्सनल क्वेसनहरू पनि सोध्छन् आर यु गेटिङ इट एक्सेप्सनल क्वेसनहरू पनि सोध्छन् है यसरी नै दिएको छ भनेपछि तिमीले अब क्वेसनलाई त के गर्न सक्यो क्वेसनलाई केही गर्न सक्यो क्वेसन त त्यही नै दिएको हामीले त इम्प्रुभ गर्ने होइन क्वेसनलाई त हाम्रो काम त यो हो राइट माथि हेरेर गर्ने हो है त कहिलेकाहीँ यस्ता पनि दिन सक्छन् है छैन हजुर पढाएको छैन अब पढ्ने अब पढ्ने है ल के हो यो ल है रिराइट द जम्बल वर्ड्स इन करेक्ट अर्डर एकदम इजी भएन यो द पुलिस वर्क टु मेन्टेन पब्लिक अर्डर है अहिले मैले इजी दिनुको कारण चाहिँ आई वान्ट टु ग्रो योर कन्फिडेन्स फेरि गाह्रो आउँछ भन्ने पनि होइन लगभग यस्तै आउने हो आर यु गेटिङ इट हामी के गर्छौँ एक्जाममा धेरै गाह्रो गराएर विद्यार्थीको मनोबल घटाउने काम गर्छौँ त्यो काम छैन आउने जस्तो हो त्यस्तै गराउने यस्तो खालको क्वेसन फेरि यो त तपाईँले पकेटमै राख्ने खाले क्वेसन हो नि मिलाउन त पर्यो जसरी ल जाउँ चेन्ज द फलोइङ सेन्टेन्स इन्टु प्यासिभ भोइस हेर्नुहोस् त दे विल ह्याभ कम्प्लिटेड द प्रोजेक्ट बाई नेक्स्ट विक अब ह्याभ आइसकेपछि बाहिरबाट के लिएर आउने हो बिल ओके यसको चाहिँ लेट मी सो यु ल है हेर्नुहोस् त दे विल ह्याभ कम्प्लिटेड द प्रोजेक्ट लास्ट वर्ड कुन हो कम्प्लिटेड द प्रोजेक्ट भनेको अब्जेक्ट हो कि होइन हो केलाई लिएर आउने अगाडि द प्रोजेक्ट मोडल भर्ब आउँदाखेरि मोडल भर्बलाई जस्ताको तस्तै सार्ने विलको पछाडि यो ह्याभ भनेको भर्ब हो यो भर्ब पनि जस्ताको तस्तै राख्ने अब ह्याभलाई के ल्याउनु पर्यो बाहिरबाट बिन त्यसपछि भर्ब बिना त भोइस नै हुँदैन सो बाई ओके नेक्स्ट विक यो रिपोर्टेड स्पिच होइन टाइम चेन्ज गर्नलाई यहाँ धेरै झुक्किनुहुन्छ फेरि उस्तै परेमा नेक्स्ट विक भन्यो भने फलोइङ विक हानिदिनुहुन्छ है द प्रोजेक्ट विल ह्याभ बिन कम्प्लिटेड बाई नेक्स्ट विक
झुकिन्छ क्या ग्रामरमा, मै झुकिन्छु अनि हजुर के नझुकिने। हर करेज हेल्ड हर फेस द मोस्ट डिफिकल्ट च्यालेन्जेस। के भनेको छ यो क्वेसन भेरी इम्पोर्टेन्ट। गिभ अ सुइटेबल सिनोनिम अफ द अन्डरलाइन वर्ड। करेज भनेको साहस हो कि होइन? हो। हर ब्रेभरी के लेखिदिएँ मैले यसको सिनोनिम? ब्रेभरी हेल्ड हर फेस द मोस्ट डिफिकल्ट च्यालेन्जेस। हजुरहरूले के गर्नुहुन्छ म्याक्सिममले भन्दाखेरि जी लेख्ने अनि ब्रेभरी लेखिदिने। यस्तो गर्ने चलन छ, यस्तो गर्न पाइँदैन। हजुरले के गर्नु पर्यो? हजुरले हर करेज भनेको छ करेजको सिनोनिम हो नि त। यो करेजलाई हटाएर यसको ठाउँमा के लेख्ने? ब्रेभरी। अनि सकिन्छ भने अन्डरलाइन गरिदिँदा झनै राम्रो भयो। अनि हेल्ड हर फेस त फेरि यो लोकसेवा हो, अन्डरलाइन गर्न पाइँदैन कि भन्नुहुन्छ धेरैले। जस्तो अघि पछि गर्न पाइन्छ त्यस्तै गर्न पाइन्छ, त्यस्तो कुनै डिस्टिङ्सन भन्ने छैन। हजुर क्वेसनमा होइन, हाम्रो एन्सरमा लेख्ने हो नि त। यो त के थियो क्वेसन? बुझिनँ मैले। आज मेरो आफ्नै कान बजेर केही सुनेको छैन, रातभरि नसुत्या भएर। ल है, ल एन्सर द फलोइङ। अस्ति हामीले प्रिफिक्स सफिक्स पढे होइन? वाट ड्यास के अरे इज हि, स्पेनिस अर पोर्टुगिज थियो। के दिएको थियो हजुरलाई? नेसन। हजुरले के लेख्नुभयो? नेसनालिटी हो। आज चेक गर्छु है म कपी। वाट नेसनालिटी इज हि। एन्सर द फलोइङ। सप्लाई अ सिङ्गल वर्ड फर द फलोइङ सेन्टेन्स। यसमा हो अलिकति रिक्स, धेरै छ, थोरै छैन, 1000वटा मात्रै छ। अब 1000वटा घोक्न सकियो भने त आयो, हो कि होइन? अहिलेदेखि दिनमा 10वटा जति घोक्यो भने त गाह्रो छ र? अ पर्सन हु हेड्स एन्ड अभोइड पिपुल। मान्छेलाई मनै नपराउने मान्छेलाई के भन्छ? मिसएन्थ्रोपी। के भन्छ मान्छेलाई मन नपराउने, हेड गर्नेलाई? हो। राइट एन्टोनिम अफ द फलोइङ वर्ड। म्याग्नानिमस भनेको ठुलो हृदय भएको मान्छे, एकदम ठुलो मन भएको मान्छे, दानी मान्छे। अब यसको के हुन्छ त? ओके, अब दानीको उल्टो के हुन्छ? लोभी, स्टिङी, चुइया, सेल्फिस हुन्छ है। ओके, वी हेभ डन दिस वान। अब हामी जाम अर्को है। ओहो, खत्रै देखेँ रहेछु त म त। ए नेचुरल डिजास्टर होइन त? ओके, रिड द प्यासेज एन्ड आन्सर द फलोइङ। ए सेयर गर्न पर्यो नि त। सेयर भयो कि भएन यो? प्रभु, ए आउनुभयो? गुड, थ्याङ्क यू सो मच। यस्तो पुलिस फोर्स भन्दा छिटो भयो त यता। एएसआईको अब म नि आँखा देख्दिनँ, आज चस्मा लगाएँ। यो नेचुरल डिजास्टर चाहिँ हो। ओहो, पुलिस फोर्स भन्दा छिटो है यो त। पुरा के भयो यो त? स्ट्यान्ड बाई। त्यो अघिको चाहिँ के थियो? इनडाइरेक्ट टु डाइरेक्ट थियो। हामीले के गर्छौँ? डाइरेक्ट टु इनडाइरेक्ट गर्छौँ क्या। मै इनडाइरेक्ट भइरहेको थिएँ त्यहाँ। पछि म गर्दा गर्दै मेरो होस खुल्यो के, म के गर्दैछु अरे भनेर। ल है, ल साथीहरू, ल है। अब यस्तो छ एउटा साथीहरू, एएसआई र इन्सपेक्टरलाई सँगै राखेर पढाउँदाखेरि है कस्तो हुन्छ भन्दाखेरि इन्सपेक्टरको बेसिसमा गइन्छ धेरै जसो। यो क्लासमा त त्यस्तो हुन्न होइन। इन्सपेक्टरको बेसिसमा जाँदा एएसआईलाई भेग हुन्छ कि हुँदैन? तर यहाँ हामीले त्यस्तो चाहिँ गरेको छैन। क्वेसन नै हामीले डिफ्रेन्ट बनाएको छ। अरू सब्जेक्टको त्यस्तो हुन्छ है। त कहाँ थिइस् त नि अघिदेखि? यहीँ थिइस्? ल 19 जना हुनुहुँदो रहेछ। अब एएसआई के हुनुहुन्छ होला तपाईँहरू? ल है, को हुनुहुन्छ त नि एएसआईको? चिरन्जी, ओहो, अब यो अब नाइस। निर्मन दाहाल, निर्माण त्यो नामबाट को आयो बाबु? ल पूजा के हो? ऋषिका, ओए निर्माण, यो निर्माण तिमी नै हो?
Why you are making me fool? ल त ऋषिका यहीँ छ, पूजा आम्मा ऋषिकाको यहाँ हेर न फोटो। ल why is the role of police important during natural disaster? के होला? के चिन्दैनस्? ल the role of police is important because they help maintain order and assist affected communities during disaster. के भने होला यो? they help maintain order. पहिला त सुशासन कायम गर्न तिनीहरूले हेल्प गर्छ। दोस्रो कुरा यो डिजास्टर हुँदाखेरि जस्तो ल्यान्डस्लाइड आयो अथवा अर्थक्वेक आयो अथवा के भएको थियो अस्ति नै, अब अर्थक्वेकै कुरा गरौँ न, भूकम्पकै कुरा आयो, कति घर चाहिँ लडेर चाहिँ कसले काम गर्यो त त्यो दिनरात? पुलिसले हो कि होइन? हो। सो एन्ड एसिस्ट भनेको हेल्प अफेक्टेड कम्युनिटिज ड्युरिङ डिजास्टर। इन सच सिचुएसन पुलिस अफिसर्स प्ले अ भाइटल रोल इन मेन्टेनिङ अर्डर एन्ड एसिस्टिङ अफेक्टेड कम्युनिटिज। एउटा कुरा भनौँ है, एएसआईमा कस्तो कल्चर छ भने लाइनै तानेर हान्दिने भने के हो थाहा छ? त्यो किवर्ड जुन लाइनमा हुन्छ नि त्यो किवर्डै सर्लक्क उभौल्याएर तल टाँक्दिने चलन छ के। खास रिडिङ कम्प्रिहेन्सन भने के हो? तिम्रो बुझाइको आधारमा प्रश्नको उत्तर देऊ, प्यासेजको लेखाइको आधारमा देऊ भने होइन, प्यासेजमा जस्तो लेखा छ त्यस्तै ल्याऊ भने होइन। त्यही टेन्सन। यदि एकदम राम्रो गर्छु म राम्रो गर्छु होइन, प्यासेजमा नि म बेस्ट गर्छु भन्ने हो भने त्यो लाइनलाई जस्ताको तस्तै तान्ने होइन, थोरै मिलाएर लेख्ने क्या। माथि मैले खाना खाएर म सुत्न गएँ भने हुन्छ, ल एकछिन हो, तल तिमीले खाना खायौ भन्यो भने यिनी अब के ल्याएर तान्दिनु भयो? मैले खाना खाएर म सुत्न गएँ, त्यो म सुत्न गए आवश्यक छ तल छैन नि त। हो, त्यसलाई तानेर के गर्ने? मैले खाना खाएँ मात्र चाहियो हो नि त। त्यो अननेसेसरी आइडिया ज्यादा भयो के। अनि एउटा टेन्समा क्वेसन सोधे हुन्छ, माथि अर्को टेन्समा व्यक्त गरे हुन्छ। यो कस्तो हुन्छ भने कुरो एउटै भए पनि तरिका फरक भयो क्या, अनि ठ्याक्क तपाईँको लेभल त्यहाँ देखिहाल्छ क्या। त्यही भएर रिडिङ कम्प्रिहेन्सन गर्दाखेरि इजी प्यासेजबाट सुरु गर्ने र लेख्ने टेक्निक सिक्ने। खास जस्ताको तस्तै सार्ने नै होइन। यहाँ कति मिलाएर लेखे, यो के भयो यत्रो? 4वटा मेसेज आइसक्यो त। ए जेन्जीहरू कहाँ गयो कान्छ? यो कहाँबाट मेट्ने हो यसलाई? अहिले आइपुग्नुहुन्छ हाम्रो पुलिस अफिसर अब एकछिनमा। ल है, द रोल अफ पुलिस इज इम्पोर्टेन्ट बिकज, हेर्नु त मैले कस्तो मिलाएर लेखेको छु, दे हेल्प मेन्टेन अर्डर एन्ड एसिस्ट अफेक्टेड कम्युनिटिज ड्युरिङ डिजास्टर। आफ्नो होइन पर्दैन हजुर। ह्याड्स अप। ल, हु कोअर्डिनेट्स रेस्क्यू अपरेसन्स? हाम्रो रेस्क्यू अपरेसन हु कोअर्डिनेट्स रेस्क्यू अपरेसन्स एन्ड मेन्टेन्स अर्डर इन अफेक्टेड एरियाज? यो देवेन्द्रले हो। ओके, असिस्टेन्ट सब इन्सपेक्टर, एएसआई भनेर नलेख्ने है, असिस्टेन्ट सब इन्सपेक्टर्स एन्ड अदर। अस्ति एकजनालाई सोधेको के पढ्या तिमी भने एएसआई भने अनि फुल फर्म भन त भने एएसआई। ल, कसैलाई त्यस्तो नि हुन सक्छ के, नआउन पनि सक्छ। पायो, जन्मिँदै एएसआई भएर जन्मिया होइन, पायो त्यसो हुन, तर एटलिस्ट आफ्नो फुल फर्म चाहिँ के हो थाहा हुन पर्यो है। सो एसिस्टेन्ट सब इन्सपेक्टर एन्ड अदर फिल्ड अफिसर्स कोअर्डिनेट रेस्क्यू अपरेसन्स एन्ड मेन्टेन अर्डर। एक्ज्याक्ट छ नि हजुर। एसिस्टेन्ट सब इन्सपेक्टर्स एन्ड अदर फिल्ड अफिसर कोअर्डिनेट रेस्क्यू अपरेसन। कोही त यी जे जस्ता तस्तै ल्याएर लेख्न नि पाइयो के, कुनै यस्ता नि हुन्छन्। एएसआईको हुन्छन्, एएसआईको त्यस्तो भेग छैन है। इमर्जेन्सी ल भइहाल्यो, त्यही हो।
प्रेजेन्ट अनुसार प्रेजेन्ट, सब्जेक्ट अनुसार सिंगुलर छ भने सिंगुलर वर्ड, प्लुरल छ भने प्लुरल। त्यो म अब सिकाउँछु सब्जेक्ट वर्डमा कसरी लेख्ने सबै सिकाउँछु। हाउ डु पुलिस अफिसर्स हेल्प सिटिजन्स ड्युरिङ डिजास्टर। अब त्यस्तो डिजास्टरको बेलामा, प्रकोपको बेलामा पुलिस अफिसरहरूले कसरी हेल्प गर्छन्? ल हेर्नुहोस् है माथि के भन्यो, दे अल्सो हेल्प इन इभ्याकुएटिङ पिपल फ्रम डेन्जरस एरियाज एन्ड प्रोभाइड फर्स्ट एड वेन नेसेसरी। पुरिएका मान्छेहरूलाई माथि निकाल्छन् कि निकाल्दैनन्? बिचरा आफ्नो ज्यान दाउमा राखेर ननिकालम जागिर जान्छ, जानै पर्यो, उनीहरूलाई नि बाध्य छ नि। अनि मान्छेले भन्ने बेला चाहिँ पुलिसहरूले बलिदान दिए। इभ्याकुएटिङ भन वेन नेसेसरी। धेरै लेख्न पर्दैन, धेरै लेख्यौ भने स्पेलिङ बिग्रिन्छ, स्पेलिङ बिग्रेपछि एउटा बिग्रेको माइनस। ठिक्क लेख्ने बाबु, जति सोधे हो त्यति लेख्ने है। त्यो अब तिमीलाई लेख्न मन लाग्यो, टाइम छ भनेर प्यासेजै लेख्न नि भएन होइन, ठिक्क लेख्ने क्या। तिमीले भात खायौ भन्दा मैले खाना खाएँ भने पुग्यो के। म घरमा आएको एकछिन बसेँ, अनि त्यसपछि अब यहाँ नेपालीको आन्सर त त्यस्तो हुन्छ, ट्याक्क खाइस् कि खाइनस् भन्नुपर्छ अनि सेकेन्डमा, त्यस्तो नेपालीको बानी। पुलिस अफिसर्स हेल्प सिटिजन्स बाई इभ्याकुएटिङ देम फ्रम डेन्जरस एरियाज, प्रोभाइडिङ फर्स्ट एड एन्ड इन्स्योरिङ इमर्जेन्सी सर्भिस रिच देम। मेन्सन द मेजर्स द्याट इम्प्रुभ डिजास्टर प्रिपेयर्डनेस एमङ द पब्लिक। मेजर्स भनेर चाहिँ यहीँ दिएको हुन्छ है, पब्लिक अवेरनेस अबाउट सेफ्टी मेजर्स। मेजर्स भने के हो? ओके, प्रिकसन्स हो कि होइन है, प्रिकसन्सहरू के अपनाउने डिजास्टरको नहोस् भनेर। पब्लिक अवेरनेस अबाउट सेफ्टी मेजर्स, इभ्याकुएसन रुट्स एन्ड इमर्जेन्सी कन्ट्याक्ट्स फर्दर स्ट्रेन्थेन्स डिजास्टर प्रिपेयर्डनेस। ओके, अब काठमाडौँमा त एक खालको डिजास्टर प्रिपेयर्डनेस सधैँ हुनै पर्छ के। काठमाडौँ भनेको भूकम्पको लागि जोखिमयुक्त ठाउँ नै हो नि है, तर हामीमा छैन भन्ने कुरा त हो। प्रिपेयर्डनेस भनेको एक खालको, जस्तो हामी कस्तो घरमा बसेका छौँ, भूकम्प रहित घर हो कि होइन, त्यो पनि एक खालको प्रिपेयर्डनेस हो, राइट। अब म बसेको घरमा छैन, पिल्लरै छैन, 5 तलाको घर छ, नयाँ घर हो तर पिल्लरै छैन। घरबेटीले चाहिँ नि पिल्लर हाल्यो भने यहीँका लोकल मान्छे धेरै खर्च लाग्छ भनेर सुई गारा उठाएर, त्यो राति आयो भने त हामी दोस्तै हो, ठुलो आयो भने त्यस्तो छ त जोखिम। त्यो आफूलाई थाहा हुन्छ कि भूकम्प प्रतिरोधित घर हो कि होइन। हजुर के भन्यो बाबु? त्यसको क्वेसन बनाएन बाबु, के बनाउनु पर्ने थियो? Measures that improve preparedness include public awareness about safety, evacuation routes and emergency contacts. ल हेर्नुस् त, एउटा कुरा भनौँ, तपाईहरुको लागि त चिट्ठा हो नि रिडिङ कम्प्रिहेन्सन त एएसआई को लागि त चिट्ठा हो कि होइन? अनि धेरै भेग आउने पनि होइन। 20 नम्बर यहाँ हुन्छ के रे, 20 नम्बरमा सरी 10 नम्बरमा तपाईको केही नआए नि तपाईको त ल 7 नम्बर 6 नम्बर भनौँ न एकछिनलाई, 6 नम्बर त आयो नि त। त्यही भएर तपाईहरुले अहिलेदेखि नै यो चाहिँ बढी फोकस गर्ने। अनि ग्रामरबाट हान्नु भयो भने भएन त। What does effective disaster management require according to the passage? आउने यस्तै यस्तै टपिक हो। के छ कन्टेम्पोरेरी इश्यूजहरु सबै गरेर बस्ने पहिल्यै। अस्ति मैले 4-5 वटा आयो त्यो प्यासेज, मैले त कति राम्रो टपिकहरु दिएछु। ठ्याक्कै कन्टेम्पोरेरी अहिलेका बर्निङ इश्यू जल्दो बल्दो त्यो भ्याएर बस्ने। यसरी भ्याएर बस्दा त आन्सरै आफ्नो दिमागमा हुन्छ के, टाइमै लाग्दैन गर्नलाई। इफेक्टिभ डिजास्टर म्यानेजमेन्ट रिक्वायर्स प्लानिङ,
ट्रेनिङ एन्ड कोलाबोरेसन विथ अथोरिटिज, भलुन्टियर्स एन्ड रिलिफ अर्गनाइजेसन। एउटा कुरा भनौँ, जस्तो रिपोर्टहरूको फर्मेट हो, तपाईँको माथि के लेख्ने तल के लेख्ने, त्यो दुईटामा माथि लेख्ने 2 नम्बर त्यहीँबाट आउँछ। हेडिङ सब्जेक्टसम्म भनौँ न, मेन पार्ट हो नि त, तलको रिगार्ड्सहरू तलको होइन रेसिपेन्टहरू लेख्दाखेरि 2 नम्बर त त्यहीँबाट आउँछ नि त। जस्तो कन्फर्म छ कि छैन रिपोर्ट, कन्फर्म छ। एउटा पर्सनल लेटर त कन्फर्म हो नि, होइन हो कि होइन? अनि म इङ्ग्लिस गाह्रो छैन क्या पास गर्न, तपाईँहरूले अहिलेदेखि नै प्र्याक्टिस गर्ने हो नि। इफेक्टिभ डिजास्टर म्यानेजमेन्ट रिक्वायर्स प्लानिङ, ट्रेनिङ एन्ड कोलाबोरेसन विथ अथोरिटिज, भलुन्टियर्स एन्ड रिलिफ अर्गनाइजेसन। आफूले बनाउन पर्ने होइन, त्यही प्यासेजको आन्सर ल्याएर जोड दिने हो कि होइन? ल, गिभ आन्सर्स टु द फलोइङ एकोर्डिङ टु द इन्स्ट्रक्सन गिभन। अथेन्टिक बेनिभोलेन्टलाई चाहिँ केमा युज गर्न पर्यो? सेन्टेन्समा। ल, अथेन्टिक भनेको वास्तविक भने, जेन्युन भने है। द म्युजियम डिस्प्लेड एन अथेन्टिक एन्सियन्ट म्यानुस्क्रिप्ट द्याट वाज ओभर 500 इयर्स ओल्ड। म्युजियमले 500 वर्ष पुरानो म्यानुस्क्रिप्ट भनेको हातले लेखेको, ओके, हातले लेखेको म्यानुस्क्रिप्ट, ओके, हस्तकला, हातले लेखेको चाहिँ डिस्प्ले गर्न, सो गर्न राखेको छ। एकदम क्लियर भयो कि भएन? जस्तो मैले भने यसमा मिनिङफुल सेन्टेन्सको अर्थ छ। मैले भने आई डोन्ट नो द मिनिङ अफ अथेन्टिक भने सेन्टेन्स त बन्यो नि, बन्यो कि बनेन? तर मिनिङफुल बन्यो, शब्दको अर्थ खुल्ने गरी हो नि त वाक्यमा प्रयोग गर्ने त। अब शब्दको अर्थै जान्नु भएन भने त तपाईँले सेन्टेन्सै बनाउन जान्नु भएन। बेनिभोलेन्ट भनेको दयालु, परोपकारी। द बेनिभोलेन्ट टिचर डोनेटेड हर सेभिङ्स टु हेल्प अन्डर प्रिभिलेज्ड स्टुडेन्ट्स बाई बुक्स, है भन्नाले प्रिभिलेज भनेका भाग्यमानी भए, सबै फेसिलिटी भएका, अन्डर प्रिभिलेज भनेका अभावमा रहेका विद्यार्थीहरूलाई एउटा दयालु टिचरले के गरिन्? पैसा डोनेट गरिन् आफ्नो सेभिङबाट। भनेपछि यहाँ देखियो कि देखिएन बेनिभोलेन्टको अर्थ? यसरी अर्थ खुल्ने गरेर लेख्नु पर्यो। जस्तो अहिलेदेखि नै सब सेन्टेन्सहरू बनाउन कोसिस गर्ने, कमसेकम 200 वटा शब्द लिने, मिनिमम कतिवटा लिने? 2 शब्द 200 वटा। अहिलेसम्म आएका पास्ट क्वेसन म छुट्टै बनाइदिइहाल्छु, त्यो मैले तपाईँहरूलाई अहिलेसम्म आएको पास्ट क्वेसनको सबै सेन्टेन्स मै बनाइदिन्छु। त्यो छोटो मिठो राम्रो, होइन? सक्यो, याद गर्ने, सकिँदैन घोक्दिने हो। अनि बाँकी स्किल सिक्ने, त्योभन्दा 200 भन्दा बाहिर आयो भने 2टा त पक्का आउँछ क्वेसन। 2 नम्बर आयो कि आएन? आयो। इट्स अप टु यु, गाह्रो पास गर्न गाह्रो के पनि छैन। ल, गिभ आन्सर्स टु द फलोइङ एकोर्डिङ टु द इन्स्ट्रक्सन गिभन। मर्डर अफ एन इन्फेन्ट के हो? बच्चाको मर्डर गर्नुलाई के भन्छ? इन्फेन्टिसाइड। अ पर्सन हु टक्स इन स्लिप, ल भन्नु त, निन्द्रामा बोल्ने मान्छेलाई के भन्छ? ल है, मर्डर अफ एन इन्फेन्ट भनेको ओके इन्फेन्टिसाइड, इन्फेन्टिसाइड है। अनि अब यो भनेको सिङ्गल वर्ड एक्सप्रेसन हो, अघि इन्सपेक्टरहरूलाई नि आएको थियो नि के अरे मिसान्थ्रोपी भन्ने, राइट? सेम हो, पढ्ने एउटै हो। अहिलेदेखि दिनमा 10-10 वटा घोकियो भने गाह्रो छैन। अ पर्सन हु टक्स इन स्लिप, निन्द्रामा बरबराउने मान्छेलाई के भन्छ हेर्नुहोस् त? ओके, सोम्निलोक्विस्ट। के भन्छ? सोम्निलोक्विस्ट। यो आइरहने क्वेसन हो, फेरि कति त दोहोरिरा हुन्छन्, त्यही भएर त्यसलाई पानी नै बनाउनु पर्यो। निन्द्रामा बोल्ने मान्छे रेगुलर हुने है मेरो क्लासमा। अब म ट्याक्क अब आज कस्तो टाइम रह्यो भने मैले आज के को यो टपिक लागेछ, सब्जेक्ट र अग्रिमेन्ट भनेको यस्तो टपिक हो। तपाईँहरूले इङ्ग्लिसमा चाहिँ टेन्स भन्ने र सब्जेक्ट र अग्रिमेन्ट जान्नुभयो भने इङ्ग्लिस खानुभयो क्या तपाईँले। त्यो पढाउँदैछु र सजिलो हुन्छ फेरि। अनि फेरि ओभरअल तपाईँहरूको थियोरी हुन्छ नि, सब्जेक्टिभ राइटिङमा सब्जेक्ट र अग्रिमेन्टले जस्तो सहयोग कसैले गर्दैन, बुझ्नु भएको छ? त्यही भएर यो टपिकमा एकजना एब्सेन्ट नहुने है। किन हो एब्सेन्ट हुने? यस्तो हेर्नु त ऊ खाली छ आज त, कि फिडब्याक हुन्छ भनेर पहिले थाहा भएर हो? ए फिडब्याक त हो नि, घरै बसेर हेर्ने हो भनेर। यस्तो नि। ल, एक्सक्लुड भनेको के हो त? सिनोनिम ओमिट। एक्सक्लुड भनेको अभोइड भने हो के। इन्क्लुड भनेको राख्नु, एक्सक्लुड भनेको नराख्नु है। मिल्यो मिल्यो।
अब अलिकति एकाडेमिक भयो, मिल्यो, सिनोनिम न हो। एक्सेप्ट भनेको रिसिभ, ग्रहण गर्नु। यस्तै सिम्पल सिम्पल वडा आउने हो एक्जाममा। ल जाउँ, गिभ आन्सर टु द फलोइङ अकर्डिङ टु द इन्स्ट्रक्सन गिभन। डेलिजेन्ट, कन्फ्लिक्ट। अब यिनीहरूको त तपाईँलाई के चाहियो? ओके, डेलिजेन्ट भनेको हार्ड वर्किङ हो, त्यसको अपोजिट के भयो? लेजी। अब कन्फ्लिक्ट भनेको द्वन्द्व हो, त्यसको अपोजिट हार्मोनी, मेलमिलाप। हजुर, पिस हुन्छ। प्रोड्युस है, प्रोड्युस भनेको नाउन, इन्टरटेन पनि नाउन। गिभ आन्सर टु द फलोइङ अकर्डिङ टु द इन्स्ट्रक्सन। ए प्रोड्युस ओके भर्ब भयो होइन, सुन्नुहोस् है, प्रोड्युस भनेको भर्ब भयो। के भयो अरे? प्रोड्युस भनेको भर्ब भयो। अब यसलाई तपाईँले केमा लाउनु पर्यो? नाउनमा। ल भन्नुहोस् त, के गर्ने होला यसलाई? कति नम्बरमा हौ? ल है, अब यहाँ पुलिस आउँछ होला रे। सुन्नुहोस् त, प्रोड्युस भनेको भर्ब, अनि त्यस पछाडि इन्टरटेन भनेको नि भर्ब। यसलाई नाउन बनाउनु पर्यो। प्रोडक्सन, टिआइओएन लगाइदिएपछि नाउन भयो कि भएन? टिआइओएन लागेका सबै शब्द नाउन। अनि इन्टरटेनमेन्ट, मेन्ट भन्ने शब्द लागेको सबै नाउन। यति रुट वर्ड थाहा पाएपछि त सबै थाहा भइहाल्यो है। ल हेर्नुहोस् त, ट्रान्सलेट द फलोइङ प्याराग्राफ इन्टु नेपाली। जस्तो अघि इन्सपेक्टरहरूको कति भेग थियो, अहिले तपाईँहरूको कति इजी छ हेर्नुहोस् है त। एन अ पोलिस अफिसर हेज एन इम्पोर्टेन्ट रोल इन किपिङ द कम्युनिटी सेफ। एन अफिसर मस्ट अलवेज फलो द ल, बी अनेस्ट एन्ड ट्रिट एभ्री वान फेयरली। पुलिस अफिसर्स प्रिभेन्ट क्राइम, हेल्प पिपुल इन इमर्जेन्सिज एन्ड मेन्टेन पिस इन सोसाइटी। यतिको त मजाले सकिन्छ नि होइन हजुर? यतिकै आउने हो, यस्तो भन्दा भेग आउने होइन। दे सुड वर्क हार्ड, सुड डिसिप्लिन, सो डिसिप्लिन एन्ड रेस्पेक्ट द राइट्स अफ सिटिजन्स। बाई पर्फर्मिङ देयर ड्युटिज प्रपरली, पुलिस अफिसर गेन द ट्रस्ट अफ द पब्लिक एन्ड मेक द कम्युनिटी अ बेटर प्लेस टु लिभ। ल हेर्नुहोस्, एक प्रहरी, अब एक नलेखे नि हुन्छ, प्रहरी लेखे नि हुन्छ है। प्रहरी अधिकृतको समुदायलाई सुरक्षित राख्न महत्त्वपूर्ण भूमिका हुन्छ। एक अधिकृतले, खालि मैले एक अधिकृतले सधैँ कानुनको अधिकृतले, हरेक अधिकृतले भन्नु पर्यो है यसमा। के भन्नु पर्यो? हरेक अधिकृतले सधैँ कानुनको पालन गर्नुपर्छ, इमान्दार हुनुपर्छ र सबैलाई न्याय सङ्गत व्यवहार गर्नुपर्छ। मैले भने एउटा कुरा, तपाईँले ट्रान्सलेट पनि गजबको गर्नुभयो, तर रस्व दीर्घ बिगार्नु भयो भने त्यो पनि गयो, काट्छ। नेपाली लेखे त शुद्ध त लेख्नु पर्यो नि त, पर्दैन, कहाँ साध्य हुन्छ? कस्तो म त सार्नु लाउने हो, त्यो यति नम्बर यति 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 भन्ने होइन। मतलब जस्तो प्रोड्युस छ भने प्रोडक्सन गर्न पाइयो के। प्रोड्युस भनेको भर्ब, उतापट्टि प्रोडक्सन गर्न पाइयो नि त। त्यसको लागि त कति लाग्छ र? हजुर हो, लङ त नलेख्दा नि भयो होइन। इमान्दार हुनुपर्छ र सबैलाई न्यायसङ्गत व्यवहार गर्नुपर्छ। प्रहरी अधिकारीहरूले अपराध रोक्छन्, आपतकालीन परिस्थितिमा मानिसहरूको सहायता गर्छन् र समाजमा शान्ति कायम राख्छन्। उनीहरूले कडा मेहनत गर्नुपर्छ, अनुशासन देखाउनुपर्छ र नागरिकको अधिकारको सम्मान गर्नुपर्छ। आफ्नो जिम्मेवारीहरू सही तरिकाले पुरा गरेर प्रहरी अधिकारीहरूले जनता बीच विश्वास कमाउँछन् र समुदायलाई बस्न योग्य राम्रो स्थान बनाउँछन्। ओके, ए तिमी पनि यहीँ हो? सबै यहीँ रहेछन् त नि। ठिक छ, इज्जत राख्दे यति 18 जना हुने पनि। ल यहाँ के भनिबक्स्यो उहाँले, एकचोटि हेरौँ त। ए यहाँलाई सार्नु पर्यो नि त। मेन कपी कहिले ल्याउनुहुन्छ एक्जामको? ओइ जेन्जी, कुन चाहिँ जेन्जीले लेखा हो यो? यतैको जेन्जीले हो लेखा। म्याम बोर्ड जम्प भो एन हेर्न लाथे। हेर न यहाँ फेरि फोटो। के बुझ्या भए मरिजाम मैले। कुन तको हाइट त्यहाँ माथि। ल है, अब समराइज द फलोइङ टेक्स्ट।
समराइज भने स्क्विज गर्ने हो, स्क्विज निचार्ने। निचार्दाखेरि जुस जुस हाल्दिने, रस रस राख्ने हो कि होइन? यो प्यासेजको रस रस राख्नु पर्यो, अरू फाल्दिन पर्यो। अननेसेसरी हो कि होइन त्यो बोक्राहरू हो। ल, साइबर क्राइम इज अ ग्रोइङ थ्रेट इन्भल्भिङ फ्रड, डेटा थेफ्ट एन्ड सर्भिस डिस्ट्रप्सन। एक लाइनमा यो के हो डेफिनेसन लेख्थ्यो। Police need updated digital skills and public awareness of safe internet practices is crucial. Cooperation between law enforcement, tech expert and citizens along with strict laws can effectively prevent and reduce cyber crime. जहिले पनि 3 भागको 1 भाग लेख्ने, 1/3 लेख्ने। कति लेख्ने अरे? 1/3। पहिला वर्ड काउन्ट गर्ने। कसरी काउन्ट गर्ने? एक एक गरेर साध्य लाग्दैन। 1 2 3 4 5 6 7 8 9 10 11 11 लेख्ने। अनि 1 2 3 4 यसलाई पनि गर्ने 5 11 into 5 कति भयो? 45। ओके, अब माथि यसको ट्रिपल हुनु पर्यो। कति हुनु पर्यो? यसको ट्रिपल हुन पर्यो। 2-4 वटा शब्द तल माथि हुँदा केही फरक पर्दैन है। हजुरहरूले मेन वर्ड चाहिँ काउन्ट गर्न पर्यो। हो त ए समराइज भने त तिम्रो संक्षिप्तमा लेख भने हो नि। द रोल अफ पुलिस इन डिजास्टर म्यानेजमेन्ट। ल हेरौँ है, यो टपिक यही हो। ए समराइजको कसैले लेख्छन्, कसैले लेख्दैनन्। अब एउटा कुरा भनौँ ल, मैले नलेखेको कारण म भनौँ, टपिक लेखेर मार्क्स धेरै आउने होइन, टपिक नलेखेर मार्क्स घट्ने होइन, एउटा कुरा। अनि अर्को, टपिक लेख्दा रिस्क छ। टपिक कस्तो लेख्नुपर्छ भने, मैले बागबजारको यहाँ केही घटना घट्यो भने फलानो चिज एट बागबजार भनेर लेख्नु पर्यो भनेको समग्रमा इम्फेसिस त्यस्तो कुरालाई दिनु पर्यो जुन कुरा मुख्य छ। अब तपाईलाई इंग्लिशै राम्ररी बुझ्नु भएको छैन, कुन चाहिँ कुरा मुख्य हो थाहा छ तपाईलाई? तल गाग्राको कुरा छ, माथि आग्रा भनेर लेखिदिनु भयो भने गएन? एउटा कुरा भनौँ है, तल अम्ब्रेलाको बारेमा लेखेको छ एउटा एक किसिमले, तपाईले अब कतै कतै त्यो अम्ब्रेला होइन कि अर्कै डोको भनेर कतै देख्नुभयो। अब तपाईलाई लाग्यो, तपाईले बुझ्नुभयो त्यो एउटा डोको, माथि डोको भनेर लेखिदिनु भयो, तल के को बारेमा छ प्यासेज? अम्ब्रेला। त्यही भएर डु नट टेक अ रिस्क। एसेमा त के छ र, एसेमा त त्यही दिया हुन्छ, त्यही लेख्ने हो। यो त समराइजेसनको कुरा गरिरहेछौँ हामी हैन। त्यसैले तपाईले टपिक लेख्न नि पाउनुभयो। तपाई एकदमै फ्लुएन्ट इंग्लिश छ भने त बेस्ट हो नि। आर यु गेटिङ इट? एकदमै गजबको इंग्लिश छ भने त ठ्याक्कै यसकै बारेमा लेखेर रहेछ भने थाहा हुन्छ। तर जसले छिचल्न सक्दैन उले म टपिक पनि हान्छु भने त सिधै हान्यो त नेगेटिभ मार्किङ। हाने कि हानेन? त्यही भएर डु नट टेक रिस्क। जसको इंग्लिशमा अब्बल छ उले लेख्ने। ओके नाइस। ल जाउँ है। ल हेर्नुहोस्, अब तपाईले मैले एउटा कुरा भन्छु, एसेको पहिलो लाइन भनेको टपिक सेन्टेन्स। एसेको पहिलो लाइनलाई के भन्छ? टपिक सेन्टेन्स। एसेको लास्ट लाइनलाई भन्छ थेसिस स्टेटमेन्ट। के भन्छ अरे कान्छा? थेसिस स्टेटमेन्ट। अब यो पिछको प्याराग्राफमा यहाँ थेसिस स्टेटमेन्टमा जे लेखा छ त्यसैलाई डिस्क्राइब गर्ने हो। के गर्ने हो रे? हो भनेपछि बाहिरबाट नयाँ आइडिया ल्याउनु पर्यो हैन? परेन नि त हैन? अनि यो कन्क्लुजनमा यो तपाईको थेसिस स्टेटमेन्टमा जे लेखा छ नि त्यसको मिनिङ इस्टाब्लिश हुने गरेर तपाईले त्यसलाई वर्ड मात्र चेन्ज गर्ने हो, रिस्टेट गर्ने हो। सी इज ब्युटिफुल भनेको छ भने सी इज क्यूट भन्ने हो। आर यु गेटिङ इट? भनेपछि यहाँ पनि तपाईले नयाँ आइडिया ल्याउने के पनि हैन। अब हजुरलाई गाह्रो कहाँनेर हुन्छ भन्दा के लेख्ने त नि भनेर थेसिस स्टेटमेन्टमा गर्न चाहिँ हजुरलाई गाह्रो हुन्छ। ट्याक्क थेसिस स्टेटमेन्ट भनेको दुईटा बिग आइडिया, जस्तो रोल अफ पुलिस इन डिजास्टर म्यानेजमेन्ट मैले के लेखेँ हेर्नुहोस् है त। मेन उसले एक्जामिनरले हेर्ने नै टपिक सेन्टेन्स र थेसिस स्टेटमेन्ट हो। अब पहिलो थेसिस स्टेटमेन्ट हेरौँ मेरो कहाँबाट छ। दिस एसे आर्ग्युज दैट द पुलिस आर इसेन्शियल इन डिजास्टर म्यानेजमेन्ट। ओके, बिकज ठीक छ, पुलिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ डिजास्टर म्यानेजमेन्टमा। मेरो थेसिस स्टेटमेन्ट यहाँबाट सुरु। दे प्रोटेक्ट कम्युनिटिज। यिनीहरूले के गर्छ? कम्युनिटीलाई प्रोटेक्ट गर्छ। अब कसरी प्रोटेक्ट गर्छ यहाँ प्रुभ गर्ने।
हेल्प इन रिलिफ अपरेसन, रेस्क्यु अपरेसनमा उनीहरूले के गर्छ, सहयोग गर्छ। कसरी गर्यो एक्जाम्पल दिने, भूकम्पमा त्यो बच्चा हेर्नुहोस् त, त्यो अहिले कत्रो भयो होला त्यो बच्चा, त्यो मुनिबाट निकाले हो कि होइन, पुर्रिया बच्चा जिउँदै थियो नि त, हो त्यो रेस्क्यु अपरेसन हो कि होइन, बेस्ट एक्जाम्पल्स। अनि एन्ड प्रमोट प्रिपेयर्डनेस, अनि उनीहरूले के गर्छ भन्दाखेरि अब भोलि भइपरि आउन सक्छ, यो त नेपालमा त कुरै नगरौँ, बाहिरको परिप्रेक्ष्यमा त जोखिमलाई चाहिँ पहिल्यै न्यूनीकरण गर्नलाई एक खालको तयारी उनीहरूले गराउँछ कि नै, गराउँछ नि त, हो। अब यही कुरा यहाँ छ, हेरौँ है। पुलिस अफिसर सेफगार्ड सिटिजन्स भन्यो, यहाँ मैले प्रोटेक्ट कम्युनिटिज भनेको थिएँ, यसको प्याराफ्रेज के भयो, प्रोटेक्टको सेफगार्ड, कम्युनिटीको सिटिजन। देख्नुभयो कसरी मैले वर्ड चेन्ज गरेँ, हेर्नुहोस् है, एउटा शब्द रिपिट हुँदैन। अब कन्ट्रोलिङ कसरी, बाई कन्ट्रोलिङ क्राउड, कसरी सेफगार्ड गर्छ सिटिजनलाई भन्दा कन्ट्रोलिङ क्राउड, प्रुभ गर्ने हो क्या, यहाँ गर्छ भन्यो, तिमीले कसरी गर्छ, राम चोर हो भने राम कसरी चोर हो प्रुभ गर्न पर्यो, कहाँ प्रुभ गर्न पर्यो, बिचकोमा। तपाईँको थेसिस स्टेटमेन्ट के थियो, राम चोर हो, यदि राम चोर हो भने रामलाई यतिकै अर्का छोरालाई चोर भन्न पाइयो, के आधारमा तिमी रामलाई चोर भन्छौ, तिम्रो आधारहरू के हुन् यहाँ पेश गर, ठिक छ, सेम। सो सेक्युरिङ डेन्जरस एरियाज एन्ड प्रिभेन्टिङ केओस, दे सपोर्ट इन रिलिफ अपरेसन बाई, अब यसलाई यो पहिलो लाइनले जस्टिफाई गर्यो, अब यो सपोर्ट, यो रिलिफ अपरेसनको कुरा यसलाई डिफाइन गर्दैछ। अब दोस्रोलाई, दे सपोर्ट इन रिलिफ अपरेसन बाई डिस्ट्रिब्युटिङ फुड, कसरी रहेछ त है, ल होइन, सपोर्ट कसरी रेस्क्यु अपरेसनमा कसरी चाहिँ सहयोग गर्दो रहेछ, फुडहरू वितरण गरेर हो, डिस्ट्रिब्युटिङ फुड, मेडिसिन्स एन्ड टेम्पोररी सेल्टर्स एन्ड बाई कोअर्डिनेटिङ विथ द नेपाल आर्मी एन्ड एनजिओज। दे अल्सो प्रमोट प्रिपेयर्डनेस, यी लास्टमा के भनेको छु मैले, प्रमोट प्रिपेयर्डनेस, यसलाई पनि डिफाइन गर्न पर्यो कि परेन, कसरी गर्यो, प्रमोट प्रिपेयर्डनेस थ्रु अवेरनेस प्रोग्राम्स, monitoring high risk zones and standard, okay, conducting drills during recent plant, एउटा यो एक्जाम्पल। अब यो के हो, ड्युरिङ रिसेन्ट, अहिले भर्खरै गएको बाढीमा अफिसर्स वेयर एक्टिभली इन्भल्भ इन रेस्क्युइङ स्ट्रेन्डेड फ्यामिलीज भनेका भिक्टिमहरू, ओके, एन्ड प्रोभाइडिङ अर्जेन्ट एड विच डेमोन्स्ट्रेट्स देयर क्रिटिकल रोल इन मिनिमाइजिङ हार्म एन्ड प्रोटेक्टिङ भल्नरेबल पपुलेसन्स। गजब छ कि छैन, जे तपाईँले यहाँ लेख्नुभयो त्यही कुरालाई यहाँ टक्क लाएर डिफाइन मात्र गर्यो, एउटा एक्जाम्पल दियो, भर्खरै गएको बाढीमा अफिसर्सहरूले तिनीहरूलाई रेस्क्यु गरे, त्यहाँ घाइते परिवारहरूलाई यस्तो एडहरू दिए भनेर भनेको छ नि, यहाँ त्यो एक्जाम्पल हो। अब कन्क्लुजनमा नयाँ कुरा केही लेख्ने हो, कन्क्लुजनमा होइन, त्यही पुरानै यही थेसिस स्टेटमेन्टलाई रिस्टेट गरिदिने हो। इन कन्क्लुजन, द पुलिस आर भाइटल इन ह्यान्डलिङ इमर्जेन्सिज भनेको इमर्जेन्सी माथि डिजास्टर आइसक्यो, अब डिजास्टरको सिनोनिम के हो त, इमर्जेन्सी हो कि होइन, प्रकोप भने इमर्जेन्सी हो कि होइन, हो। अब माथि सेफगार्ड भनेको थियो, यहाँ ह्यान्डलिङ भन्यो, सिनोनिमसँग खेल्यो है। बाई सेफगार्डिङ, एउटासम्म केही पाइएन भने एउटासम्म वर्ड रिपिट गर्न पाइयो। बाई सेफगार्डिङ कम्युनिटिज, एसिस्टिङ इन रिलिफ अपरेसन्स एन्ड प्रमोटिङ प्रिपेयर्डनेस, दे आर द ब्याकबोन अफ इफेक्टिभ इमर्जेन्सी रेस्पोन्स। इनमाई, अब तपाईँले त एसए लेख्ने, तपाईँ त एससिएस्ट हो नि त, तपाईँ त राइटर हो नि, अहिलेसम्म तपाईँले आफ्नो धारणा लेख्नु भएको छैन क्या, अहिलेसम्म तपाईँले आफ्नो पर्सपेक्टिभ लेख्नु भएको छैन। राइटरले लेख्ने भनेको यहाँ लास्टमा एक लाइन, राइटरले लेख्ने भनेको कहाँ, लास्ट लाइन। इन माई ओपिनियन, इन्भेस्टिङ इन स्पेसलाइज्ड डिजास्टर ट्रेनिङ फर पुलिस अफिसर विल मेक नेपाल सेफर एन्ड मोर रिजिलियन्ट इन फ्युचर इमर्जेन्सिज भने यो चाहिँ तपाईँले आफ्नो सुझाव दिनुभएको। एकदम एसे लेख्दा बडो न्युट्रल हुनुपर्छ, एसे लेख्दा फ्याक्ट लेख्ने हो, त्यो हाम्रो त के लेख्ने, जे आउँछ त्यही भयभरको आइडियालाई लगेर थुपार्ने। ल हेर्नुहोस् त अहिलेको टेक्निकल एसे कस्तो दामी, अहिलेको धेरै सिस्टमेटिक हो कि होइन, एउटा आइडिया लिने र त्यसलाई प्रुभ गरिदिने। अब 200 शब्दभन्दा माथि जान मिलेन, फेरि वर्डको पनि हजुरहरूलाई लिमिटेसन छ, तर 200 नै त ट्याक्क कसरी मिलाउन सकिन्छ र, त्यसैले 210 देखि 215 सम्म पनि ओके। के जान्छ, ल राइट अ रिपोर्ट इन द फर्म अफ अ लेटर टु योर इमिडिएट कमान्डिङ अफिसर रिगार्डिङ अ रिसेन्ट थेफ्ट इन योर एरिया। भर्खरै चोरी भएछ,
Mention that you are Assistant Sub-Inspector Pawan Paudel. Describe the incident briefly, the action taken and your recommendation. अब तपाईहरु चाहिँ फिल्ड स्टाफ हो नि त एएसआई भने त त्यो भएर फिल्डमा के भयो चाहिँ तपाईहरुको मुख्यतया हो के है कोअर्डिनेसनको कुरा आयो भने इन्स्पेक्टरहरुलाई आउने भो है अब एडमिनिस्ट्रेसनको कुरा हैन फिल्डको कुरा आयो भने यस्ता फिल्डमा भएका कुराहरुको आयो भने कसलाई आउँछ एएसआई लाई ल हेर्नुस् त एरिया पुलिस अफिस यो तपाईको मेन अफिस यो तपाईको ठेगाना सुरुमा कसको ठेगाना तपाईको एरिया पुलिस तपाई कहाँको कर्मचारी एरिया पुलिस अफिसको यो अफिस कहाँ छ काठमाडौँ बानेश्वरमा छ अनि आज मिति कति हो 2 फेब्रुअरी 2026 है अनि हजुरले कसलाई लेख्दै हुनुहुन्छ द कमान्डिङ अफिसर यो कमान्डिङ अफिसर कुन अफिसको हो डिस्ट्रिक्ट पुलिस अफिस यो डिस्ट्रिक्ट पुलिस अफिस भन्ने कहाँ छ यो अफिस काठमाडौँ नेपाल हेर्नुस् त कस्तो क्लियर छ कि छैन हो त्यसपछि सब्जेक्ट रिपोर्ट अन थेफ्ट इन्सिडेन्ट है चोरी मुद्दामा चोरीको बारेमा रिपोर्ट डियर सर दिस इज टु इन्फर्म यु अबाउट अ थेफ्ट इन्सिडेन्ट दैट अकर्ड अन 9th ओके यहाँ पनि 9th आस्विन हालिछु एनीवे ल है पेन पाइँदैन कता गयो यहाँ देखाछ र पेन ए ठ्याक्कै एक दिन अगाडिको गर्ने है बाबु हामीले त्यहाँ के गरेका 22 सेकेन्ड भनेपछि 1 फेब्रुअरी कस्टको 1 फेब्रुअरी है 1 फेब्रुअरी 2026 एट अराउन्ड 2 AM इन द बानेश्वर यो 2 AM भनेको कति बेला राति है इन द बानेश्वर 12 बजे भन्दा पछाडि त AM सुरु भयो नि त हैन ओके एरिया अफ काठमाडौँ डिस्ट्रिक्ट भयो according to initial inquiry unidentified individuals broke into a residential house while the family members were asleep cash mobile phones and gold ornaments were stolen from the premises the victims noticed the loss early in the morning and immediately reported the matter to this office upon receiving the complaint a police team was promptly deployed to the location the crime scene was inspected okay statements of the victims and nearby residents were recorded and the search operation has been okay initiated efforts are ongoing to identify and apprehend the offenders at the earliest possible time अब यो अहिले तपाईहरुले ढाँचा मात्र हेर्ने हो यो कहाँ के अहिले हजुरले बुझेर नि बुझ्नुहुन्न जस्ट लुक एट दिस लेख्ने तरिकाहरु मिल्छ जे लेख्न नि मिल्छ कान्छ ए यो यत्रै रहेछ इन भ्यू अफ द इन्क्रिजिङ नम्बर अफ द इन्सिडेन्ट्स आई रिकमेन्ड स्ट्रेन्थेनिङ नाइट पेट्रोल्स एन्ड इन्स्टलिङ सीसीटीवी क्यामेराज उनले त्यो चाहिँ के दिएको रिकमेन्डेसन इन भल्नरेबल एरियाज टु प्रिभेन्ट सिमिलर अकरेन्सेस इन द फ्युचर आई काइन्डली सिक योर गाइडेन्स एन्ड नेसेसरी ओके इन इन्स्ट्रक्सन फर फर्दर एक्सन थ्याङ्किङ यू योर सिन्सियरली okay Pawan Paudel assistant sub inspector area police office बानेश्वर उले यो नाम लेख है भन्यो भने त्यही नाम हुनु पर्यो हैन भने XYZ ABC है त करेक्ट टेन्स फर्म अफ द वर्ब फिनिश जस्ट नाउ आउने बित्तिकै ल हेर्नुस् है वर्ब टु जस्ट आयो भने प्रेजेन्ट पर्फेक्ट just now भने verb to I finished everyone must be honest हुन पर्छ कि पर्दैन obligation हो कि हैन हुनै पर्यो नि त त्यसैले के हुन्छ mustn't they राम pleased me के हुन्छ यसको ऋषिका के हुन्छ यसको वाइ निर्माण राम pleased me को के हुन्छ के लेखिस् बाबु प्लीज लेके सब के लिन्छ प्रेपोजिसन राम प्लीज्ड मी ओके आई वाज प्लीज्ड अनि त्यसपछि के हुन्छ निर्माण के लेखिस् हैन प्लीज्ड को पछाडी ठीक छ आई वाज प्लीज्ड बाइ राम
ब्ला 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 रोडोडेन्ड्रोन इज आवर नेसनल फ्लावर। नेसनल इम्ब्लेमको अगाडि सधैँ के लेख्न पर्छ? द। मच अफ द इन्फर्मेसन फाउन्ड अनलाइन के हुन्छ? मच आउने बित्तिकै के होला? त्यो भन्दा पनि यहाँ यसको चाहिँ के हो? यसको चाहिँ सब्जेक्ट भनेको इन्फर्मेसन। सब्जेक्ट के हो? इन्फर्मेसन। इन्फर्मेसन भनेको ज्ञान। ज्ञान त यो संसारमा सागर छ, महासागर छ। त्यो भनेको के हो? नो। त्यो भनेको अनकाउन्टेबल। नलेज, इन्फर्मेसन भनेको, एजुकेसन भनेको अनकाउन्टेबल हो। अनकाउन्टेबल इज अलवेज सिंगुलर। त्यही भएर के हुन्छ? इज। मच आउने नै अनकाउन्टेबलमा हो क्या। मेनी आउने काउन्टेबलमा, मच आउने अनकाउन्टेबलमा। अनकाउन्टेबल भन्ने बित्तिकै सधैँ सिंगुलर। ही सेड टु मी प्लिज हेल्प मी। प्लिज आउने बित्तिकै के गर्नु पर्यो? यु आर के हुन्छ? प्लिज हेल्प मी। डाइरेक्ट टु इनडाइरेक्ट। ऋषिका ओके। सी टोल्ड रिक्वेस्टेड मी अनि के हुन्छ? हो, टु हेल्प हर। भेरी इजी। सी रिक्वेस्टेड मी टु हेल्प हर है। आस्क्ड भएछ यहाँ। एनीवे, सी रिक्वेस्टेड। प्लिज आउने बित्तिकै रिक्वेस्टेड। इफ यु विन द लटरिज, कन्डिसनल सेन्टेन्स। इफ यु विन भनेको भर्ब 1। फर्स्ट कन्डिसनल सेन्टेन्स के हुन्छ? आई विल बाई अ कार। हेर्नुहोस् त, इफको आडैमा सब्जेक्ट, सब्जेक्टको आडैमा भर्ब 1। भर्ब 1 देख्ने बित्तिकै यो कुन कन्डिसनल सेन्टेन्स हो? फर्स्ट कन्डिसनल सेन्टेन्स। फर्स्ट कन्डिसनल सेन्टेन्सको फर्मुला विल, क्यान, मेमा कुनै पनि एउटा प्लस भर्ब 1। ओके। आई क्यान बाई लेखे नि भयो, आई विल बाइन लेखे भयो, जे लेखे नि भयो। ल, ही अफन भिजिट्स हिज ग्रेन्ड प्यारेन्ट्स। के भन्यो? आइडेन्टिफाई द एडभर्ब इन द सेन्टेन्स। कुन चाहिँ थियो? अफन थियो होला। अफन भनेको के हो? याद गर्नुहोस् त, के को अगाडि छ? भर्बको अगाडि। भर्बलाई मोडिफाई गर्ने भनेको केले हो? एडभर्बले हो। भने अफन के हो? एडभर्ब। जुन शब्दको अगाडि छ त्यसलाई मोडिफाई गर्छ के। आर यु गेटिङ इट? ल हेर्नुहोस् है, एडिभिइआरबी। म यहाँ अलिकति हजुरलाई थोरै बुझाइदिन्छु। एडिभिइआरबी एडभर्ब है। अगाडि एडी, पछाडिपट्टि भर्ब। भर्बको बारेमा जसले इन्फर्मेसन दिन्छ त्यो हो एडभर्ब। अब यो ही भिजिट्स हिज ग्रेन्ड प्यारेन्ट्स भन्नु र ही अफन भिजिट्स भन्नुमा फरक छ कि छैन? ही भिजिट्स भनेको उसले भेटिराख्छ आफ्नो ग्रेन्ड प्यारेन्ट्सलाई भने हो। तर ही अफन भनेको प्राय जसो भेटिराख्छ। भेट्छ भन्नु र प्राय जसो भेट्छ भन्नुमा फरक चाहिँ छैन? हो, यो भिजिट ठ्याक्कै प्रेपो यो भर्ब हो भनेपछि यो भर्बको बारेमा यसले एडिसनल इन्फर्मेसन दिइरहेछ। यसलाई मोडिफाई गरिदिइरहेछ यसको भ्यालुलाई। अघि सामान्य भिजिट थियो, अब अफन राखेपछि धेरै भिजिट भन्ने मिनिङै अर्कै भयो। त्यसैले यो हो एडभर्ब। पछि पार्ट्स अफ स्पिचमा पढाउँला, नो डोन्ट वरी है। यु विल रिमाइन्ड मी इन केस आई फरगट टु इन्भाइट यु। चेन्ज दिस एफर्मेटिभ सेन्टेन्स इन्टु इन्टरोगेटिभ। You will remind me in case I forget to invite you. कसैले केही बनायो? Of course. के भन्यो? Will you? Will you remind me in case I forget to? Will you remind me in case I forget to invite you? है। यो के भन्यो यसले? इन्टरोगेटिभ भन्ने बित्तिकै you will सब्जेक्ट प्लस एक्जिलरी अथवा मोडल भर्ब। यसलाई अगाडि, यसलाई पछाडि। नाइ, जो जहाँले छ त्यही गर्नुपर्छ। विल यु मात्रै। सी इज अ स्टुडेन्ट, इज सी अ स्टुडेन्ट, पछाडिलाई चलाउने नै होइन। द ओल्ड म्यान वाज मर्डर्ड विथ अर बाई अ रस्टिक नाइफ। विथ इन्स्ट्रुमेन्ट आछ भने विथ, इन्स्ट्रुमेन्टमा के? विथ। मान्छे आए के? बाई। ओके, दिस मच फर टुडे। कतिजना हुनुहुन्छ? 16 जना। यहीँको कति? हाम्रो क्लास चाहिँ कतिजना हुनुहुन्छ? म्याडम सागर अरे। म्याम खोइ सागरको
पिडिएफ म त्यहाँ एउटा दुईवटा एरर छ राति बनाएको त्यही त हो नि म त्यो एरर कम्प्लिट गरेर पठाइदिन्छु है कस्तो क्लियर आएको हेर न